माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अञ्जना बिसङ्खे। सम्माननीय सभामुख महोदय, नेपालमा कोभिड-19 पहिलोचोटि सङ्क्रमित पत्ता लागेको आजबाट 16 महिना 3 दिन भएछ। पोजिटिभ भएको औसत 5.6% र मृत्यु 1.3% रहेको मन्त्रालयले जनाउँछ। तेस्रो लहरमा सबभन्दा बढी बालबालिकालाई प्रभावित पार्नेछ भनेर विशेषज्ञहरूले भनिरहेका छन्। कुल जनसङ्ख्याको 72%लाई प्राथमिकतामा राखेर खोप लगाउने भनेर सरकारले भने पनि जम्मा 6.6%ले मात्रै खोप लगाएका छन्। कोभिडको डोज मन्त्रालयले लाखौँ जनतालाई त्रास बनाइरहेको छ। 1 डोज मात्रै खोप लगाएर लाखौँ जनताहरू त्रसित भइरहेका छन्। मन्त्रालय स्वयं भन्छ अब अझ 1,93,856 नयाँ सङ्क्रमित थपिनेछ भन्दैछ। यसै गरी अहिले तेस्रो लहरमा बालबालिकालाई प्रभावित पार्ने भएर एसडियू, आइसियू र अक्सिजन प्लान्टलाई तीव्र रूपमा बनाउनु पर्ने र बालबालिकाको उपचारको लागि एनआइसियू सुदृढ र विस्तार गर्नुपर्ने देखिन्छ। कोभिड-19 को लागि विज्ञ जनशक्ति, क्रिटिकल केयर र स्पेसियल एनेस्थेसियोलोजिस्ट र जनरल फिजिसियनलाई करारमा लिनुपर्ने देखिन्छ। चिकित्सक मान्य श्री अतर कमाल मुसलमान। सम्मान्य सभामुख महोदय, यही सदनबाट संविधानको घोषणा हुँदाखेरि यो सांसदलाई कुनै पनि प्रधानमन्त्रीले छडी चलाउन सक्दैनन्। यस किसिमले हामीले यो संविधान निर्माण गरेका छौँ र संविधानको व्याख्या संविधानमै हामीले सर्वोच्च अदालतले संवैधानिक बेन्चले गर्नेछ भनेर व्याख्या गरिसकेपछि, निर्णय गरिसकेपछि, संविधान निर्माण गरिसकेपछि अहिले त्यसैलाई लिएर रोइला गर्नुपर्ने कुनै समस्या मैले देख्दैन। किनभने जनताबाट निर्वाचित जनप्रतिनिधिहरू पुनः यही सदनभित्र आएर सदनमा मतदान प्रक्रियाद्वारा नै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई विश्वासको मत दिइसकेको अवस्थामा उहाँको कार्यकालको सफलताको साथसाथै यो सरकारले अहिलेको वर्तमान अवस्थामा देखिएका विभिन्न व्यथितिहरू जुन थियो त्यो व्यथितिहरूको अन्त्य गर्दै जनताका जल्दा बल्दा समस्याहरू समाधान गर्नेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। माननीय श्री अभिषेक प्रताप शाह। सम्मानीय सभामुख महोदय, अस्ति भर्खर केही दिन अगाडि पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व बाबुराम भट्टराईजीले एउटा आफ्ना साथीहरूको रिट्विट गर्नुभएको थियो। फेथ इज डेन्जरस थिङ, इट मेक्स यु थ्रो अवे मिल्क एन्ड ड्रिङ्क युरिन भनेर एउटा धर्ममाथि चाहिँ उहाँले प्रहार गर्नुभएको थियो। सभामुख महोदय, हामी यो देश एउटा सेकुलर देश हो। हामी सबै धर्मलाई इज्जत गर्ने र चाहिँ सबै धर्मलाई उत्तिकै सम्मान हुने चाहिँ हाम्रो धारणा हो। र त्यही पनि उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो पढा लेखा, उहाँ जस्ता बनाउन एउटा सिनियर व्यक्तित्वले त्यस्तो अभिव्यक्ति दिइसकेपछि पुरै नेपालमा खास गरेर हिन्दू धर्मावलम्बीहरू एकदमै आक्रोशित छन्। सभामुख महोदय, यस्तो किसिमको टेका टिप्पणी नआओस्। आइन्दा हुने समयमा म चाहिँ जोरदार माग गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री अमृता देवी अग्रहरी। सम्मानीय सभामुख महोदय, लोकतान्त्रिक योद्धा सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू 5औं पटक प्रधानमन्त्री नियुक्त भएकोमा सर्वप्रथम म उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज एकदम यो सदनमा हामी हर्ष और उल्लास महसुस गरिरहेका छौँ।
अब पुनः चाहिँ कमसे कम 18-19 महीना यो सदनभित्र चाहिँ शान्तिको स्थापना को साथ चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ विश्वास पनि राखेका छौँ र हाम्रो प्रधानमन्त्रीको कुशल चाहिँ नेतृत्वको मा चाहिँ देशको जनता सुख शान्ति समृद्धिको चाहिँ आभास गरौँ। यो पनि एउटा हाम्रो आशा र विश्वास हो र पुनः चाहिँ उहाँको माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, कोरोना कहरले थलिएको देशको बालबालिका र किशोर किशोरीमा शिक्षामा परेको असरले समाजमा डरलाग्दो समस्या सिर्जना भएको छ। इन्टरनेट प्रयोगकर्ता बढेको छ, यो खुसी हो, तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने, झस्कने, जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। माननीय श्री इन्दु कुमारी शर्मा। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को भाग 2 धारा 10 मा कुनै पनि नेपाली नागरिक नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित हुने छैन भनिएको छ। नागरिकता प्राप्त गर्ने हरेक जन्मसिद्ध नागरिकको अधिकार हो र यसको सुनिश्चित गर्ने राज्यको दायित्व हो। तर आज लाखौं नागरिक नागरिकता नपाउँदा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता संविधान प्रदत्त मौलिक हकबाट वञ्चित भई राज्यविहीन भई पीडादायक जीवन बाँच्न बाध्य भएका छन्। सभामुख महोदय, आफूलाई अनुकूल र सत्ता टिकाइराख्न संसद छलेर चलिरहेको संसद विघटन गरी भोलिपल्ट नै अध्यादेश मार्फत नागरिकता ऐन ल्याउन सक्ने सरकारले हामी सांसदहरूले 3 वर्षदेखि बारम्बार संसदमा नागरिकता ऐन पारित गर्न आवाज उठाउँदा किन सुनवाई गरेन, म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, तसर्थ आम जनताको भाग्य र भविष्यसँग खेलवाड गर्न बन्द गरियोस् र राज्य व्यवस्था समितिले 2077 साल असार 9 गते यो सम्मानित सदनमा पेश गरेको नागरिकता ऐन छिटोभन्दा छिटो सर्वसम्मतिले पारित गरियोस् भन्दै सभामुख मार्फत यो गरिमामय संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री उमा रेग्मी। सम्मानीय सभामुख महोदय, सर्वप्रथम म नवनिर्वाचित सम्मानीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु, कार्यकालको शुभकामना दिन चाहन्छु। सम्मानीय सभामुख महोदय, यो भौतिक मन्त्रालय अन्तर्गतका साना 50 लाखभन्दा कमीका रोडहरू अहिले असारे बजेटको हिसाबमा लथालिङ्ग र त्यो चाहिने अत्यन्तै दुरुपयोगको अवस्थामा छन्। अब हामीले चाहिने कानुन पास गर्दा 50 लाखभन्दा मुनिका योजनाहरू टेन्डरको झन्झट प्रक्रिया नगरिकन उपभोक्ता समितिलाई मात्रै काम गर्न दियौँ भने मात्रै त्यसको सदुपयोग हुन्छ। त्यस कारणले त्यो नियम चाहिने बनोस्। सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री कृष्ण प्रसाद दाहाल। सम्माननीय सभामुख महोदय, यो सरकार आइसकेपछि सुकुम्बासी सिद्धिएको हो कि 11 लाख फाइलहरू तयार भएर बसेका छन्। पूर्जा लिनको निम्ति सुकुम्बासीहरू लालायित छन्। ऐन यसै सदनले, सम्मानित सदनले ऐन बनाएर सुकुम्बासी समस्या समाधान आयोग पनि बनायो भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति। त्यो समस्या समाधान गर्ने आयोग यो सरकार बन्ने बित्तिकै खारिज भएको छ र के यो देशमा सुकुम्बासी पनि अन्त्य भएको हो कि सरकार बन्ने बित्तिकै? त्यसैले त्यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई पुनर्जीवित गरियोस्। पूर्जा वितरणको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई प्रारम्भ गरियोस् र यो देशभरिमा रहेको यो समस्या समाधान गर्नको निम्ति सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि ती पीडित जनतालाई अरू नुनचुक छर्ने काम नहोस् र त्यो समस्या समाधानको निम्ति त्यो आयोगको पुनर्जीवन। माननीय श्री कृष्ण बहादुर राई।
सम्माननीय सभामुख महोदय, शहरी विकास मन्त्रालय अन्तर्गत यो बागमती सभ्यता एकीकृत विकास समितिको मातहतमा रहेको काठमाडौँ क्षेत्र नम्बर 3 को गोएश्वरी गोकर्ण बागमती कोरिडोर सडक यतिखेर यो बर्खाको समयमा त्यहाँ आवतजावत गर्न नसक्ने अवस्थामा छ। यसको मूल कारण चाहिँ त्यहाँ पहिला आयोजना 25-26 वर्ष अगाडि सुरु हुँदादेखिको मुआवजाको विवाद अहिले पनि छ, जसका कारण हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा ध्यानाकर्षण गराएर 6-7 महिना अगाडि एउटा कार्यदल पनि बनेको, तर त्यसले पनि समयमै काम सम्पन्न गर्न नसक्दाखेरि त्यहाँ अहिले एडिबीको लगानीमा अगाडि बढेको बागमती सौन्दर्यीकरणको काम पनि रोकिएको छ। बाटो पनि नहुँदाखेरि समस्या परेको छ। एकातिर किसानहरू, पीडित किसानहरूले मुआवजा पाउने त्यो काम पनि हुन सकेको छैन भने अर्कोतिर त्यसका कारणले त्यहाँ निर्माणका अरू कामहरू रोकिँदाखेरि ज्यादै नै कठिनाइ भएकोले म सम्बन्धित निकायको फेरि माननीय श्री कृष्ण भक्त पोखरेल। सम्माननीय सभामुखज्यू, असार 1 गतेदेखि नै आएको अविरल वर्षाले यसपटक चितवन जिल्लाभरि नै धेरै नै क्षति पुर्याएको छ। मानवीय मृत्यु 2 जना मात्र भए पनि भौतिक क्षतिको हिसाबले अरबौँको क्षति पुगेको छ। नारायणी, राप्ती, कयर जस्ता खोलाहरूले बस्ती नै उजाड बनाएको छ। 90% चेपाङ समुदायको बस्ने साबिक सिद्धि गाउँपालिका र हाल कालिका नपा वार्ड नम्बर 10 र 11 का 2वटा वार्डको भविष्य मानव जाति बस्नका लागि समेत अयोग्य हुने गरी जोखिमग्रस्त अवस्थामा पुगेको छ। एकातर्फबाट ठाडो खोलाको कटान र अर्कोतर्फबाट पहाडबाट झर्ने पहिरोले पुरै जीवन नै सन्तासमा परेको छ। यस्तो अवस्थामा ती सिद्धि गाउँका मानिसलाई एउटा फाँटमा एकीकृत बस्ती विकास गरी नराख्ने हो भने हरेक वर्षको बाढीले गाउँ उजाड हुनेछ र मानवीय जीवन नै कष्टप्रद हुनेछ। तसर्थ नेपाल सरकारले तत्काल यस प्रकारको जोखिमग्रस्त क्षेत्रहरूलाई एकीकृत बस्ती विकासका योजना समावेश गर्न एक उच्च स्तरीय संयन्त्र गठन गर्न म आह्वान गर्न चाहन्छु र सुन्ने समयमा उठाइएका यस्ता सवालहरू हाम्रो नियमावलीको नियम 15 बमोजिम 5 दिनभित्र जवाफ दिनुपर्ने व्यवस्था छ। त्यो व्यवस्थाको लागि म माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, यो सामुदायिक सिकाइ केन्द्रसँग सम्बन्धित अनौपचारिक शिक्षामा योगदान गरेका व्यक्तित्वहरूको व्यवस्थापनमा सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने म जोडदार माग राख्न चाहन्छु। र पहिलो दिन नै हाम्रो संसदमा प्याभलभको कन्डिसनिङ थ्योरी जस्तो भयो। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू लबिङमा ओइलमा पुग्नुभयो उहाँ, अनि हामी राष्ट्रिय गान धुन बजिरहेको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिलेदेखि नै उठाउने बानी परेको हुनाले उहाँ अहिले पनि प्रतिपक्षी नै हुँ कि जस्तो परेको हो कि या उहाँले ओइल घेर्नु भएको यो अस्पष्ट भएको हुनाले प्रष्ट हुन म चाहन्छु कि के हो, उहाँले चाहिँ ओइलमै उहाँ चाहिँ मौन धारण गर्नुभयो या राष्ट्रिय गानमा रहनुभयो त्यो थाहा भएन, या ओइल घेराउन चाहिँ नि बानी परेकोले प्याभलभको कन्डिसनिङ थ्योरी अनुसार त्यही पर्नुभयो, यो कुरा पनि म स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, हिमाली क्षेत्र यो देशको अति दुर्गम स्थानहरूमा यति बेला मोटर जाँदैनन् वर्षातको कारणले, यातायातको अत्यन्तै असुविधा छ। त्यहाँ कोही मान्छे बिरामी भए दुर्घटनामा पर्यो भने त्यसलाई उपचार गर्न हस्पिटल लैजानको लागि हेलिकप्टरबाट मात्रै सम्भव छ। तसर्थ ती क्षेत्रहरूमा यातायातको सुविधा दिलाउनु पर्ने राज्यको दायित्व हो। राज्यले त्यहाँ मोटर यातायातको सुविधा दिन नसकेको कारणले त्यहाँ पर्ने आकस्मिक बिरामीहरूको उपचारको निम्ति हेलिकप्टरबाट उद्धार गर्ने व्यवस्था सरकारले गरोस्, उपचारको व्यवस्था गरोस् हेलिकप्टरबाट लिएर आएर। म यो जोरदार माग गर्दछु। दोस्रो कुरा, अहिले पनि नेपाली जनताहरू कोभिडको खोप पर्खिएर बसिरहेका छन्। कहिलेसम्म सबैले कोभिडको खोप पाउने? प्रधानमन्त्री हुनुभएको पहिलो दिन नै सम्बोधन गर्नुभएको थियो, पहिलो प्राथमिकता खोप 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 हो भनेर उहाँले भन्नुभएको थियो। तर आज स्थिति उस्तै छ। 5 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले खोप लगाएको 5 महिनापछि खोप उद्घाटन गर्न खोप केन्द्रहरूमा जानुभएको थियो। राजनीतिक रूपमा हामी माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, पुनर्स्थापित संसदले सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको छ। यो अध्यायको सुखान्तको लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू छन्। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालवाटारबाट बार्दली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिन संसदले पनि सङ्कल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार। अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्नेछ। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, हिजो आज समाचारमा सुनिन्छ हाम्रो मन्त्रीज्यूले गरिबहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने सोचेका छौँ। झट्ट यता यो शब्द लोकप्रिय जस्तो लाग्छ, तर यो कालान्तरमा हाम्रो जिब्रोको पासो हुनेछ। भर्खरै हामीले एउटा गफाडी सरकारलाई बिदा गरेका छौँ। अब अर्को सरकार पनि गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेछ सभामुख महोदय है। किनभने अब खनखन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कलानीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्ली तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला मान्ने भएछौँ सभामुख महोदय। त्यसो भए हुनाले माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले कस्तो अवस्था भइरहेछ भने यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। तपाईँलाई पत्ता लाग्छ लाग्दैन सभामुखलाई, अहिले हामी यो लोगो लुकाएर हिँड्छौँ बाटोमा, धेरै गाह्रो भइरहेको छ। त्यसो भए हुनाले यो सरकारलाई त्यो ज्ञात होस्, यो सरकारलाई त्यो जानकारी होस्। हस् सभामुख, धन्यवाद। माननीय श्री गोपाल बहादुर बम। मान्य श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नेपालको राष्ट्रिय राजनीति परिवर्तन अनुसार नयाँ सरकार गठन भएको छ। उहाँले मुगारी जनता, दुर्गम पिछडिको जनतालाई प्राथमिकता साथ हिँड्नको लागि हार्दिक शुभकामना टक्राउन चाहन्छु र साथसाथै विगतमा पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै उहाँहरूले गरेका राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा, कोभिडलाई रोकथामका विषयमा र गौरवका आयोजनामा समेत उहाँले चाहिँ ठुलो एउटा चाहिँ लिएको विषयलाई पनि यो सरकारलाई निरन्तरता देओस् भन्ने मेरो हार्दिक शुभकामना छ। र त्यसका साथसाथै म एउटा मुगु जिल्लाबाट निर्वाचित सांसद हो। मुगु जिल्लामा म आउँदादेखि यो सदनमा कराइरहँदा नागमा गमगढी नाक्चा लाग्ने सडकलाई प्राथमिकता दिएर सडक नपुगेको ठाउँमा सडक पुर्याउनुहोस्, विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउनुहोस् भन्ने प्राथमिकता साथ बोलिराखेको छु। त्यो यो सरकारले पनि प्राथमिकता साथ अगाडि बढाओस् भन्ने मेरो चाहिँ चाहना र इच्छा छ। माननीय श्री गङ्गा चौधरी सदगौवा। सम्माननीय सभामुख महोदय, म थारूकी छोरी, तितो छु, सत्य पनि छु। सभामुख महोदय, लोकतन्त्र भनेको के हो? म लोकतन्त्रको परिभाषा खोज्दैछु। लोकतन्त्र भनेको के बोल्न नपाउने हो र? फरक विचार राख्दैमा निस्केर जा भन्न मिल्छ? एउटा बराबर हैसियतको सांसदलाई निस्केर जा भन्ने, त्यहाँ त सबैको एउटै हैसियत होइन र? अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अधिनायकवादी चरित्र प्रदर्शन भयो, संविधानले दिएको मौलिक हक हनन भएको छ, वाक स्वतन्त्रतामाथि गम्भीर आघात पुगेको छ। हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र यस्तो हुन सक्दैन। 10 गते समितिभित्र भएको घटनालाई समस्त थारू समुदायको अपमान भएका रूपमा लिन सकिन्छ। नारद मुनि राणाको मात्र होइन, जुन दृश्य समितिभित्र देखियो त्यो सदियौँदेखि शासकहरूले थारूमाथि शोषण गरेको झझल्को दिलायो। सभामुख महोदय मार्फत म आगामी दिनमा यस्तो घटना नडोहोरियोस् र हामीलाई थारू समुदायलाई स्वीकार्य हुने छैन। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, आज भर्खरै बनेको नयाँ सरकारले कोरोना खोपको विषयमा प्राथमिकतामा राखेका
अभिव्यक्तिहरू आइरहँदा रहँदै पनि कोरोना कहरबाट मुलुक नराम्रोसँग फेरि फसिरहेको छ। सभामुख महोदय, कोरोनाको असर बढिरहेको छ। खोप आज पहुँचवालाले मात्रै पाउने, दुर्गम दूरवर्ती ठाउँहरूमा खोप नपुग्ने कुराको गुनासो चारतिर छ। खोपको विषयमा सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। हुन त सरकार बनेको यतिका दिनसम्म स्वास्थ्य मन्त्रालयले मन्त्री नै नपाएको अवस्थामा के पो होला र सभामुख महोदय, निराशाका दिन सुरु भए भन्ने लागेको छ। सुकुम्बासीहरूको समस्या समाधानमा अघिल्लो सरकारले बनाएका थिति विधि र प्रक्रियाहरूलाई लथालिङ्ग पार्ने गरीका अभिव्यक्तिहरू आइरहेका छन्। सुकुम्बासीहरूको भावना भड्कियो भने राज्यले सम्हाल्न नसक्ला। म सरकारलाई अलिक सतर्क रहन पनि खबर। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म दलीय गठबन्धनको प्रयास तथा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीशज्यूहरूलाई विशेष धन्यवाद दिँदै सांसदलाई पुनर्जन्म दिँदै प्रतिगमन परास्त गरी संविधानको रक्षा गरेका छन्, जुन महत्त्वपूर्ण कार्य हो। मुस्लिम समुदायको धार्मिक बिदा जो पहिलेका सरकारले कटौती गरेको थियो, यस सरकारले बकरिदको बिदा दिएको छ। यसर्थ म समुदायको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। नागरिकता बिना धेरै बालबालिका अल्पत्र परि ल्यान्डलेस भएका छन्। यो ठुलो चिन्ताको विषय हो। नेपालले बालबालिका सम्बन्धी महासन्धिमा पनि हस्ताक्षर गरेको छ, जसमा प्रश्न भनिएको छ कुनै पनि बालबालिका ल्यान्डलेस हुनु हुँदैन। यसर्थ नेपाल नागरिकता ऐनको धारा 11 उपधारा 3 र 5 मा गर्नुपर्ने आवश्यक संशोधन छिटै गरी पारित गर्न म अनुरोध गर्दछु। कमला नदीमा आएको बाढीले 1 किलोमिटर कटान गरेको छ। यसतर्फ ध्यान नदिएको खण्डमा ठुलो जनधनको क्षति हुने सम्भावना देखिएको हुनाले यस प्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री चूडामणि खड्का। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त यस सदनबाट अत्याधिक बहुमतबाट निर्वाचित सम्माननीय शेरबहादुर देउवाको सरकारलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो विषयवस्तु, मनसुन सुरुवात भइसकेपछि गोर्खा जिल्लामा भीषण वर्षातले चाहिँ करोडौँको क्षति र दर्जनौँको जनधनको क्षति भएको छ। यसलाई सम्बोधन गर्नको निम्ति सरकारले अरू जिल्लामा एउटा प्याकेज प्रोग्राम ल्याओस् र त्यसले मात्र सम्बोधन हुन्छ भन्ने लागेको छ। हस्त, धन्यवाद। माननीय श्री जयकुमार राई। सभामुख महोदय, धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्वास्थ्यकर्मीहरूले करिब 2 महिनासम्म त्यहाँ भएको अनियमितताको विषयलाई लिएर आन्दोलनरत थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयले एउटा छानबिन समिति गठन गरेको छ। त्यो समितिले तथ्य सत्य चाँडोभन्दा चाँडो चाहिँ सार्वजनिक गरोस् र दोषीमाथि कडाभन्दा कडा चाहिँ कारबाही होस् भन्ने म सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, एक कार्यकालमा 3 पटक प्रतिनिधि सभाको सदस्य हुनु पाएकोमा म सम्पूर्ण मान्यज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। राजनीतिक नेतृत्वले प्राथमिकता छुट्याउन सक्ने कुरा नै सफलता प्राप्त गर्न सक्छ। अहिलेको आवश्यकता कोभिड विरुद्धको खोप छिटोभन्दा छिटो सबैलाई लगाएर ज्यानको सुरक्षा गर्नु बुद्धिमानी हुन्छ। अर्को भनेको जनताको विश्वास जोगाइराख्नु राजनीतिमा पारदर्शिता चाहिन्छ। त्यसका लागि यो शक्तिशाली जननिर्वाचित संसदले सरकारलाई बिचौलियाबाट जोगिएर सिधै कुनै पनि क्षेत्रमा पहुँच कायम गर्न मार्गदर्शन गर्नुपर्छ। भ्रष्टाचार, दलाली, माफियाकरणलाई निर्मूल पार्ने दिशामा दृढतापूर्वक उभिनुपर्छ। राजनीतिक निराशाजनक स्थितिलाई सुधार गर्नका लागि गम्भीर भएर अगाडि बढ्न सकेमा मात्र संसदले तेस्रो पटक पाएको जीवन सार्थक हुनेछ। धन्यवाद। माननीय श्री अमृता थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम दोस्रो पटक विघटित भएर पुनर्स्थापित 8औं अधिवेशनको चौथो बैठकमा सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै सम्पूर्ण माननीय सदस्यहरू, सचिवालयका साथीहरू र आम जनसमुदायमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसबीचमा कोभिडको महामारी र बाढी पहिरोमा परि असामयिक निधन हुनुभएका सम्पूर्ण महानुभावमा श्रद्धाञ्जली व्यक्त गर्दै प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हिजो मात्रै सरकारले बिखर्ची भएर विदेशबाट फर्केका नागरिकलाई निःशुल्क क्वारेन्टाइनको व्यवस्थापन गर्ने जनपक्षीय निर्णयको लागि धन्यवाद दिँदै 3 करोड नेपालीलाई राम्रो खोपको व्यवस्था गर्न र व्यवस्थित वितरणको माग गर्दछु। सबै सरकारी सेवा एउटै स्थानबाट दिइने आधुनिक धारणा आइसकेको वर्तमान विज्ञान प्रविधिको युगमा खोप लगाइसकेपछि पनि हातमा जहाजको टिकट लिएर प्रमाणीकरण गर्न बसेको लामो लाइन मेरो आँखाले टेकु अस्पतालबाट बैठकमा आउँदै गर्दा देखेँ। स्वास्थ्य मापदण्ड अनुसार भिड गर्न नहुने अवस्थामा सबै एकैपटक खोप लगाउँदै दिन सकिने प्रमाणीकरणको कागज लिन खोपको लाइनको शास्तिपछि अर्को अनावश्यक शास्ति हटाएर मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री पदम गिरी, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, देश कोरोना कहरले आक्रान्त भइरहेको छ। सम्पूर्ण उद्योग व्यवसाय र समाजका सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्त हुँदै गइरहेका छन्। यस्तो विकराल अवस्थामा सम्पूर्ण नेपाली नागरिकहरूलाई जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो। अघिल्लो केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको र कतिपय आइसकेको 1 करोड 31 लाख खोप वर्तमान सरकारले तत्काल नेपाली जनतालाई प्रभावकारी ढङ्गले र व्यवस्थित ढङ्गले त्यो खोप नागरिकहरूलाई लगाउनु पर्नेछ। यसतर्फ वर्तमान सरकारको यथोचित ध्यान जान सकेको हामी देखिरहेका छैनौँ। सभामुख महोदय, अब तेस्रो भेरिएन्टको कुरा आइरहेको छ। यसको निम्ति पूर्व तयारीमा सरकार जुट्नुपर्ने बेला हो। यसका निम्ति सरकारले यथोचित ध्यान दिएको हामी देखिरहेका छैनौँ। यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ। अघिल्लो सरकारले ल्याएको खोप पनि व्यवस्थित रूपले लगाउन नसक्ने, खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्ने छ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घण्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्कोतर्फ प्राकृतिक विपत्तिले गर्दा हजारौँ व्यक्तिहरूको घरबार विहीन भएका छन्। छिमेकीको घरमा गएर आश्रय लिएर बस्नु परेको छ। आज समाज घरहरूमा गएर बस्नु परेको छ। विद्यालयका कक्षा कोठाहरूलाई प्रयोग गरेर आश्रय लिएर बस्नुपर्ने अवस्था छ। उनीहरूलाई तत्काल राहतको प्रबन्ध मिलाउनु पर्नेछ र उनीहरूलाई पुनर्स्थापनाको व्यवस्थापन गर्नुपर्नेछ। यसतर्फ सरकारले ध्यान दिएको छैन। सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, आज मेलम्चीदेखि लिएर पर्वतको कुस्मा, जलजला र गोर्खाका थुप्रै ठाउँहरू, देशभरिका ठाउँहरू आज बाढी पहिरोबाट आक्रान्त भएका छन्। धेरै घरबार विहीन भएका छन्। उनीहरूलाई तत्काल बस्तीको संरक्षण गरेर उनीहरूलाई पुनर्स्थापन गर्नेतर्फ सरकारले यथोचित ध्यान दियोस् पनि भन्ने म माग गर्न चाहन्छु। सभामुख महोदय, तर दुर्भाग्य यी कुराहरू सरकारको प्राथमिकतामा छैन। आज यो वर्तमान निर्दलीय सरकार, यो सरकारले हिजो यी समस्याहरूको समाधान गर्नुभन्दा पनि हिजो केपी ओली सरकारले लिएका निर्णयहरू, सकारात्मक कामहरूलाई कसरी भत्काउन सकिन्छ भन्नेतर्फ यो सरकारको ध्यान गइरहेको छ। यो सरकारले आज जुन भूमि सम्बन्धी समस्या समाधान आयोगले यो देशका 12 लाख भूमिहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो, त्यस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई यो सरकारले आज विघटन गरेको छ, खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ। म सरकारलाई भन्न चाहन्छु, ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् कि होइनन्, ती नेपाली नागरिक हुन् कि होइनन्, आज जवाफ मागिरहेका छौँ हामीले। र ती भूमिहीन किसानहरू, ती आज अव्यवस्थित सुकुम्बासीहरूलाई भोलि यिनका मत यो सरकारलाई चाहिन्छ कि चाहिँदैन, यो गठबन्धनका पार्टीहरूलाई ती मत चाहिने हो कि होइन, ती सुकुम्बासीहरूले भनिरहेका छन्। यो सरकारले सुनोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। सभामुख महोदय, आज यस्ता निर्णयहरू हेर्दै रहँदाखेरि यो जुन ढङ्गले सरकार अगाडि बढ्दैछ, यो सरकारले अब देशमा सकारात्मक ढङ्गले काम गर्ने भन्दा पनि अघिल्लो सरकारसँग प्रतिशोधको भावनाले ओतप्रोत भएर त्यो ढङ्गले व्यवहार गर्ने हो कि भन्ने चिन्ता सर्वत्र देखिएको छ। यस्तै ढङ्गले अगाडि बढ्ने हो भने अघिल्लो सरकारले
बढाएको वृद्ध भत्ता यो सरकारले अब भविष्यमा काट्ने हो कि भन्ने वृद्धहरूलाई चिन्ता भएको छ, त्यसले पिरोलिएका छन् वृद्ध आमा बुवाहरू। म यसतर्फ सरकारको ध्यान जाओस् भन्ने म माग गर्न चाहन्छु। प्रत्येक निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडकहरू जुन शिलान्यास भइसकेका छन् ती काम अल्पत्र हुने हो कि भन्ने चिन्ता जनतामा बढिरहेको छ। आज प्रत्येक स्थानीय तहमा अस्पतालहरूको निर्माण काम अगाडि बढेका छन्, ती कुराहरू कतै यो सरकारले प्रतिशोधको भावनाले गर्दा अल्पत्र पार्ने हो कि भन्ने चिन्ता र संशय आम जनतामा बढिरहेको छ सभामुख महोदय। र बेरोजगार युवाहरूलाई रोजगारी र स्वरोजगार सृजना गर्नका निम्ति सहुलियत ब्याज दरमा ऋण दिने अनुदान दिने प्रबन्ध अघिल्लो सरकारले गरेको थियो, त्यो कतै खारेज हुने त होइन भन्ने अब जनतामा युवाहरूमा चिन्ता बढिरहेको छ सभामुख महोदय। र अघिल्लो सरकारले रेल मार्ग जल मार्ग सुरुङ मार्गका कामहरू जुन ढङ्गले अगाडि बढिरहेको थियो यो अघिल्लो सरकारले असफल भयो भन्ने पार्नका निम्ति ती काम पनि अल्पत्रै पारिने हो कि भन्ने चिन्ता पनि आम जनतामा छ। यसतर्फ सरकारले के सोचिरहेको छ म जवाफको माग गरिरहेको छु सभामुख महोदय। र अहिले यो सरकार आइसके पछाडि अब जनताले के पहिलो कुरा के प्राप्त गर्छ भनेको आज ललिता निवास जस्तो सरकारी जग्गा बेचबिखन गरेर खाने विजय गच्छेदार जस्ता मान्छेहरू सामान्य धरौटीमा छुट्ने काम सुरुवात भइसकेको छ। कतिसम्म दुर्भाग्य कुरा हो सभामुख महोदय। भोलि कतै आज 12 जना मजदुरहरूलाई भट्टीमा पोल्ने अफ्ताब आलम जस्ता मान्छेहरू पनि छुटेर खुलेआम यही ठाउँमा आउने र ती पीडितहरू रुवाबासी हुने त होइन, यो सरकारले त्यस्ता प्रवृत्तिलाई समर्थन गर्ने त होइन भन्ने जनतामा चिन्ता बढिरहेको छ। त्यस कारणले म भन्न चाहन्छु सरकारले अत्यन्तै सजग भएर जनताप्रति जवाफदेही भएर काम गरोस्। हामी रचनात्मक कामको निम्ति सहयोग गर्न तयार छौँ, तर जनताप्रति घात हुने मुलुकप्रति घात हुने काम गर्छ भने हामी खबरदारी गर्नेछौँ, यही भनाइ म राख्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी, समय 3 मिनट। यस पछाडि माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्मान्य सभामुख महोदय, म स्ट्रेट विषयवस्तुमा जान चाहन्छु। सर्वप्रथम जब हामी प्रतिपक्षमा थियौँ त्यस वखत पनि आवाजहरू उठाइरहेको थियौँ, अहिले पनि म के भन्छु भने यथाशीघ्र उपसभामुखको इलेक्सनको व्यवस्था होस्, यो पदलाई सधैँ खाली नहोस् भन्ने म चाहन्छु। अहिले हामी समितिहरूमा कार्य गर्दा समस्याहरू हामीले देखिरहेको छौँ। इनएफिसियन्सी, सब्जेक्टमा नलेज नहुनु, त्यसले गर्दाखेरि खालि भागभण्डाको हिसाबले गर्दाखेरि समितिहरू क्रियाशील नभएका पनि हामी देख्छौँ। भने अर्कोतिर एकपटक मन्त्री भइसक्नुभएका मित्रहरू फेरि समितिहरूमा संसदको निर्णय बिना हाजिर गरिएको देखिएको छ। हामीले विधि विधान संविधान र परम्पराको निम्ति आन्दोलन गऱ्यौँ। हामीले विधि हुनुपर्छ भन्यो, अहिले कसैको एक व्यक्तिको चाहनाले मात्र यस्तो स्थिति नहोस्। परम्परागत जुन जहाँ समितिमा पठाउनु पर्ने हो मन्त्रीजीहरू भूतपूर्व मन्त्रीहरूलाई त्यो अनुसार चाहिँ गरियोस्। अर्को चिज, समितिहरूमा पठाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू र विवादित व्यक्तिहरू त्यस सब्जेक्टमा त्यस समिति अन्तर्गत रहेका विवादित व्यक्तिहरूलाई पनि पठाउने चलन बन्द होस् भन्ने म सभामुखज्यूमा अनुरोध गर्न चाहन्छु। अब कुरा गरौँ, हामीले बहुत मुस्किलसँग संसद पुनर्स्थापनाको निम्ति पर्यो, तर संसद हामी हप्ता दिन 10 दिन ग्याप गरेर कार्य गर्दा खोइ बिजनेस। जनताले के भन्छ, उनीहरूले तिरेको तिरो करबाट हामी संसद चलाइरहेको छौँ, सांसदले चाहिँ भोजन गरिरहेको छौँ, तर उनीहरूको निम्ति हामीले के दिन सक्यौँ? यतिका थुप्रो विधेयकहरू त्यसै परिरहेको छ, सम्झौताहरू त्यसै परिरहेको छ, समितिहरूमा विधेयकको छलफल हुन सकेको छैन भनिसकेपछि हामी के को निम्ति, सांसदको निम्ति, हामी यो पुनर्स्थापनाको निम्ति हामी किन लड्यौँ? यदि हामी बिजनेस दिन सक्दैनौँ, काम दिन सक्दैनौँ भने हामी के को निम्ति लड्यौँ? तसर्थ समय समयमा हर दिन संसद चलोस्, सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु। सभामुख महोदय, अहिले व्यवसायीहरूको बारेमा ठुलो चर्चा भइरहेको छ। संविधानले व्यवसायीहरूलाई सांसद बन्न दिएको छ, तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायीहरूको बारेमा टिक्का टिप्पणीहरू आएको हुनाले यो बारे पनि को चाहिँ बन्नु सक्छ, को बन्नु सक्दैन,
कानुन र नियम बनोस्। म के चाहन्छु भनेदेखि यथाशीघ्र यो संसदले नियम कानुन बनिकन त्यो नियम कानुन अनुसार चाहिँ अगाडि चलोस्। आज यस संसदमा सभामुख मार्फत न्याय कानुन मन्त्री यहीँ हुनुहुन्छ, यसलाई ढिलो नगरौँ। पार्टीको नियम बनाउन ढिलो गरे जस्तो यहाँ ढिलो नगरौँ, यथाशीघ्र कार्य गरौँ, त्यो अगाडि सढौँ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र हामी काम गर्न सक्छौँ। कोभिडको बारेमा धेरै कुराहरू आयो। म पुनः कोभिडको बारेमा यस संसदमा अनुरोध गर्न चाहन्छु, सर्वदलीय समिति बनोस्। हिजो के काम भएको थियो र यो सरकार आउने बित्तिकै कति काम गर्यो प्रष्टसँग देखिन्छ। एउटा सर्वदलीय समिति बसोस्, त्यहाँ छलफल गरौँ, किन जनतामा सेवा दिन सकौँ हामीले। त्यस कारणले गर्दा म पुनः अनुरोध गर्दछु एउटा सर्वदलीय बैठक बसोस् भनेर र पुनः सभामुख मार्फत म यस सरकारलाई मन्त्रीमण्डलको पूर्णता छिटो होस्, जनतालाई छिटो सेवा दिन सकोस् भन्ने कुरामा लाग्छु। अन्तमा सदैव जब प्रधानमन्त्रीज्यूले यस संसदमा सम्बोधन गर्नुहुन्छ, त्यस सम्बोधन गर्दाखेरि प्रमुख प्रतिपक्षको नेताको अनिवार्य उपस्थिति हुन्छ। हामीले विगतमा देखेनौँ। तसर्थ म प्रतिपक्षका नेताहरू, प्रतिपक्षका सांसदज्यूहरूलाई यो व्यवस्था मिलाउनुको निम्ति विशेष अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी, समय 5 मिनट। यस पछाडि माननीय श्री प्रमोद शाह। सम्माननीय सभामुखज्यू, हिमाल पारीको सुन्दर जिल्ला मनाङ अहिले अस्मिता लुटिएकी चेली जस्तो भएको छ। यही जेठको अन्तिम साता परेको अविरल वर्षाको कारण गएको बाढी पहिरोले सिङ्गो जिल्ला तहस नहस भएको छ। जिल्लाका 4वटै गाउँपालिका सङ्कटग्रस्त बनेका छन्। अरबौँको क्षति भएको छ। जिल्लाको एकमात्र लाइफलाइन बेसी सहर चामे खाङसार सडक 100 किलोमिटर सडक बाढी र पहिरोले 70% क्षतिग्रस्त भएको छ। सिङ्गो मनाङ जिल्ला सडक सम्पर्कबाट विच्छेद भएको छ। समग्रमा भन्नुपर्दाखेरि जिल्लामा 70 घर पूर्ण रूपले क्षतिग्रस्त भएको छ। 287 घर उच्च जोखिममा परेका छन्। 150 घर विस्थापित भएका छन्। 2वटा सरकारी कार्यालय पूर्ण रूपले क्षतिग्रस्त छन्। त्यस्तै गरेर 15वटा सरकारी कार्यालय उच्च जोखिममा परेका छन्। 16वटा झोलिङ्गे पुल, 2वटा मोटरेबल पुल र 4वटा काठे पुल गरी 20वटा पुल बगाएको स्थिति छ। 2वटा उच्च मावि, 1 मावि र 1 प्रावि क्षतिग्रस्त भएको छ। नासोङ गाउँपालिकाको अस्पताल उच्च जोखिममा परेको छ। 5वटा लघु जलविद्युत क्षतिग्रस्त भएका छन्। जिल्लामा बिजुलीको सङ्कट परेको छ। यति बेला सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै तत्काल गर्नुपर्ने काम र दीर्घकाल गर्नुपर्ने कामको योजना बनाएर विपद पश्चातको व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यसका लागि तत्काल गर्नुपर्ने काममा बेसी सहर चामे खङसार सडक जो जिल्लाको लाइफलाइन पनि हो, यो तत्काल सञ्चालनमा ल्याउनको लागि यो नेपाली सेनालाई जिम्मा दिएर मात्र सम्भव छ भन्ने त्यहाँका जनताको चाहना छ। त्यसका लागि खास गरिकन पहिरोहरू गएको ठाउँमा डोजरहरू राखेर तत्काल पहिरोहरू हटाउने काम गर्ने र केही ठाउँमा चाहिँ ग्याबिङ वाल राखेर मोटर बाटो सञ्चालन गर्नुपर्ने काम छ। त्यस्तै गरेर आन्तरिक आवागमन एक गाउँबाट अर्को गाउँमा जाने आवागमन अवरुद्ध भएका छन्। सानसाना काठे पुलहरू निर्माण गरेर भए पनि आन्तरिक आवागमनको व्यवस्था गर्न जरुरी भएको छ। त्यस्तै गरेर जिल्लाको एकमात्र लाइफलाइन अवरुद्ध भएको कारणले जिल्लाभरि खाद्य सङ्कटको अवस्था सिर्जना हुन गइरहेको छ। जिल्लाभरि खाद्य सङ्कटको यो अवस्थालाई ध्यानमा राखेर हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्नुपर्ने अवस्था छ। त्यतातिर सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय प्रसारण लाइन
जिल्लामा रहेका साना जलविद्युत आयोजनाहरू बाढीले ध्वस्त भएको कारणले केन्द्रीय प्रसारण लाइन त्यहाँ पुगेको 3 वर्ष भयो, अहिलेसम्म वितरण हुन सकेको छैन। त्यसैले तत्काल यो विषयलाई चाहिँ अति जरुरी महत्त्वको विषय बनाएर तत्काल केही ठाउँमा क्षतिग्रस्त भएका पोलहरूलाई निर्माण गरी स्थानीय रूपमा वितरणको व्यवस्था गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर अस्पताल, प्रहरी पोस्ट, स्कुल जस्ता मानवीय सेवाका संस्थाहरू तत्काल सञ्चालन गर्नको लागि व्यवस्थापकीय तयारी गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर दीर्घकालीन रूपमा यो बेसीसर चामे खङसार सडक खण्ड जिल्लाको लाइफलाइन हो। यो लाइफलाइनलाई दीर्घकालीन रूपमा चाहिँ अवरुद्ध नहुने गरेर सञ्चालन गर्नको लागि यसको चाहिँ यो एलाइनमेन्ट नै चेन्ज गर्न पर्ने अवस्था सिर्जना भएको छ। प्रारम्भिक चरणमा यसको अध्ययन गर्ने क्रममा एउटा एलाइनमेन्ट तयार गरिएको थियो जो म्यार्दीदेखि घेराङ हुँदै दानाक्यु निकाल्ने, म्यार्दी घेराङ घेलाञ्चोक हुँदै दानाक्यु निकाल्ने मोटर बाटोको रूपमा चाहिँ यसले एलाइनमेन्ट निर्माण गरिएको थियो। यो जमिन सापेक्षित हिसाबले पक्को जमिन भएको हुनाले यो ठाउँबाट एलाइनमेन्ट चेन्ज गरेर लैजान जरुरी छ। नदी किनारबाट माटो खोस्रेर बाटो बनाउँदा तत्काल छिटोभन्दा छिटो बाटो त बन्ने, तर त्यो दीर्घकालीन नहुने, लगातार रूपमा पहिरो र बाढीले बगाउने गर्दा सरकारको सम्पत्ति बाढी र पहिरोमा बगिरहने स्थिति हुन्छ। तसर्थ एलाइनमेन्ट चेन्ज गर्नको लागि मैले सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर बाढी पीडित बेघरबार नागरिकहरू अहिले सुकुम्बासी बनेका छन्। उनीहरूको लागि पुनर्वासको व्यवस्था गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै ताल, धारापानी, थोचे लगायतका नदी किनारका जोखिमपूर्ण बस्तीहरू स्थानान्तरणको लागि सरकारको ध्यान जाओस्, म माग गर्न चाहन्छु। त्यस्तै गरेर मर्स्याङ्दी नदी नियन्त्रणको तटबन्ध र जलाधार क्षेत्र निर्माण गर्नको लागि म माग गर्न चाहन्छु। व्यवसाय गुमेर बेरोजगार बनेका नागरिकहरूको रोजगारीको व्यवस्था गर्न म चाहन्छु। त्यहाँ थुप्रै होटलहरू सञ्चालन गरेर त्यो एउटा पर्यटकीय क्षेत्र भएको हुनाले जति घरहरू बगेका छन् सबै होटल घरहरू बगेको स्थिति छ। त्यसैले थुप्रो नागरिकहरू, कयौँ नागरिकहरू बेरोजगार समेत बनेका छन् र यी नागरिकहरूको रोजगारीको व्यवस्था समेत गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रमोद शाह, समय 4 मिनेट। यस पछाडि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, आज सर्वप्रथम त प्रतिनिधि सभा पुनः स्थापन भएकोमा सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहेको छु र आज धेरै दिन पछाडि आज जनताका सरोकारका विषयमा कुरा राख्ने पनि मौका पाएको छु। त्यसले गर्दा सर्वप्रथम देशका जनता जुन कुराले एकदम पीडित भएका छन्, आक्रान्त भएका छन्, आज आफ्नै देशमा आफ्नै देश हो भन्ने प्रमाण समेत दिने अवस्था नरहेको अवस्था छ। सभामुख महोदय, आज हामी चुनाव जितेर आए पश्चात 2074 साल पछाडि नागरिकता विधेयक प्रस्तुत भएको थियो। त्यो समय भनेको 75 भादो 5 गते। त्यो विधेयकमा मलाई लाग्छ 69वटा सांसदज्यूहरूले संशोधन प्रस्ताव हाल्नु भएको थियो र 102वटा संशोधन माथि छलफल गर्न 5-6 चोटि त म आफै पनि सरिक भएकै थिएँ। म पनि संशोधनकर्ता मध्ये एउटा थिएँ। त्यो संशोधन प्रस्तावमाथि त्यतिखेर छलफल हुँदाखेरि काङ्ग्रेस, तत्कालीन राजपा र समाजवादी, सङ्घीय समाजवादी फोरम का साथीहरू, मान्य साथीहरूले विरोध गर्नुभएको थियो र नेकपाका साथीहरूले त्यतिखेर समर्थन गरेर पास गर्ने कुरा गर्नुभएको थियो। आज ती नेकपाका साथीहरू
आज एमालेमा विभक्त भएका छन्, आज माओवादीमा विभक्त भएका छन्। आज ती एमालेका साथीहरू जतिखेर घोर विरोध गरिराख्नु भएको थियो, आज उहाँहरू नागरिकता विधेयक अध्यादेशै ल्याएर सरकारले अध्यादेशै ल्याएर पास गर्ने अवस्था थियो। सभामुख महोदय, आज करिब 15 वर्ष जन्मको आधारमा नागरिकता पाएको नागरिकको सन्तानले कहिले यो देशको नागरिक हुने सभामुख महोदय? आज त्यो 31 वर्षको पुग्या छ, तर आफ्नो पहिचान खोजिरहेको अवस्था छ, आफ्नो सम्मान खोजिरहेको अवस्था छ, आफ्नो अधिकार खोजिरहेको अवस्था छ। तर हामी निठुरी भएका छौँ, आज हामी कठोर भएका छौँ। आज ती नागरिकहरू जसको एउटा भाइले नागरिकता पाएको छ, अर्को भाइले पनि नागरिकता पाएको छ, तर अर्को बहिनीले नागरिकता पाएको छैन, अर्को भाइले नागरिकता पाएको छैन, कुनै बहिनीले पाएको छ भन्ने कुनै भाइले पाएको अवस्था छैन। हामी यति गैर जिम्मेवारी पूर्ण हामी अवस्थामा पुगेका छौँ कि आफ्नै देशको 1,90,000 जति व्यक्तिले नागरिकता पाएको सन्तानको छोराछोरीलाई हामीले नागरिकता नदिने, के त्यसलाई गैर नागरिक बनाएर राख्ने, एउटा ठुलो प्रश्न उब्जिएको छ सभामुख महोदय। आज हामीले सोच्नुपर्ने अवस्था छ। अर्को कुरो, अब यो अवस्थामा अहिले यो एउटा अरू पनि वैवाहिक अङ्गीकृतको कुरा छ। मैले बारम्बार उठाएको छु, वैवाहिक अङ्गीकृतको लागि 7 वर्षको प्रावधान राखेको छ र हाम्रा मान्यजीहरूले धेरै लजिक पनि दिने गर्नुभएको हुन्छ। जतिखेर पनि भारतमा 7 वर्षको प्रावधान छ, त्यसले गर्दा यहाँ पनि राख्नुपर्छ। मैले कतिचोटि सुने हुँ, भारतमा नागरिकताको कुनै भ्यालु नै छैन, नागरिकता भन्ने कुरो त्यहाँ छँदै छैन, कसैले प्रयोगै गरेको छैन नागरिकता। त्यहाँ त आधार कार्ड भए पुग्छ नि, उहाँको छोराछोरीको सबै काम गर्न भ्याउँछ, छोराछोरीको नागरिकता दिन भ्याउँछ। म 1 मिनट टाइम मात्र लिन खोजेको छु सभामुख महोदय। त्यसैले गर्दा 7 वर्ष पछाडि जो केटीसँग बिहेर गरेर यहाँ ल्याउँछ, के त्यो 7 वर्ष पछाडि त्यसमा शुद्धपना कसरी हुन्छ? त्यो कसरी शुद्ध भाव हुन्छ? राष्ट्रवादी चरित्र उसको कसरी भइहाल्छ 7 वर्ष पछाडि? त्यो प्रावधान यदि गर्ने हो भने सदाको लागि विदेशी केटीसँग विवाह नगर्ने गरी प्रावधान ल्याइदिनु पर्यो सभामुख महोदय। यो ढकोसला गरेर काम छैन। र अब नागरिकलाई यो देशमा जसले नागरिकता पाइसकेछ उहाँको सन्तानलाई नागरिकता चाहिएको छ। हामीले तुरुन्तै अब सबै सर्वसम्मतिबाट गर्ने अवस्था छ। अब एमाले पनि विरोध गर्ने अवस्थामा छैन, किनभने अध्यादेशैबाट नागरिकता दिने कुरो गर्नुभएको थियो। अब मेरो आग्रह छ, सबैजना सर्वसम्मतले नागरिकता जो सहज रूपमा, जो संवैधानिक हो, संविधानको धारा 10 को 1 मा यो देशको कुनै पनि नागरिक गैर नागरिक भएर बस्ने अवस्था छैन भनेर उल्लेख गरेको छ सभामुख महोदय। संविधानलाई हामी मान्ने कि नमान्ने, संविधानमा भएका कुरा हामी उल्लेख गर्ने कि नगर्ने, संविधानले दिएको अधिकारलाई हामी लिपिबद्ध गरेर कानुन बनाउने कि नबनाउने, यो माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। यस पछाडि माननीय श्री लालबाबु पण्डित। सभामुख महोदय, कोभिसिल्डको पहिलो खोप लिएर अलपत्र भएका 18 लाखभन्दा बढी नेपाली भएको तथ्याङ्क छ। पहिलो खोपको प्रभावकारिता शून्य हुने स्थितिमा सरकार त गइरहेको त होइन भन्ने प्रश्न उठिरहेको छ। दोस्रो खोप कोभिसिल्डको लागि भुक्तानी भइसकेको 10 लाख डोज यथाशीघ्र ल्याउने व्यवस्था हुनु जरुरी छ। भारतका अरविन्द सुब्रमण्यमले कोभिड-19 महामारीबाट मृत्यु भएको सङ्ख्या सार्वजनिक गरिएको भन्दा
भारतमा 40 लाख बढी भएको लेख्नु भएको छ। भारतीय विज्ञहरूले कोभिडबाट मृत्यु भएकोहरूको सङ्ख्या 5-7 गुणा बढी हुने अनुमान यस अगाडि नै गरेको हो। नेपालमा निषेधाज्ञा खुकुलोको नाममा थत्ता जस्तो भइरहेको छ। नेपाल सरकारले पनि आफ्नो मृत्यु सङ्ख्या लुकाउने नियत राखेर निषेधाज्ञा खुकुलो र व्यवस्था गरिएको त होइन भन्ने जनताको प्रश्न छ। सभामुख महोदय, साम्राज्यवादी र उपनिवेशवादीहरूको प्रतिगमन रोकिएको छैन। हङकङमा उपद्रव पछिल्लो उदाहरण हो र उनीहरूले क्युबामा औषधि समेत रोक लगाएका छन्। यस्तो मानवता विरोधी अपराध गरेको संयुक्त राज्य अमेरिकालाई संयुक्त राष्ट्रसङ्घ मार्फत दबाब दिलाउन संसारका न्यायप्रेमी जनताले आवाज उठाउनु जरुरी छ। क्युबाले रोग लागेको देशमा स्वास्थ्य कार्यकर्ता पठाएर सेवा गरिरहेको छ र संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य सङ्गठनलाई कोभिड भाइरस उत्पत्तिबारे चीनमा पुनः अनुसन्धान गर्नु भनेर दबाब दिँदैछ। यो बेठिक हो। विश्व स्वास्थ्य सङ्गठन र चीनका विज्ञहरूले यसभन्दा अगाडि नै रिपोर्ट तयार गरेर प्रमाण नभएको, चीनबाट उत्पत्ति भएको भन्ने कुनै प्रमाण नभएको प्रतिवेदन तयार गरिसकेको छ। ट्रम्प प्रशासनको मानवता विरोधी काम बाइडेन प्रशासनले रोक्नुपर्छ भनेर आज संसारमा आवाज उठिरहेको छ। सभामुख महोदय, भक्तपुरको चाङ्गुनारायण नगरपालिका ताथलीको सौडोल छुक्कानतोलमा वर्षाको कारण पहिरो गएको र 10-15 घर जोखिममा परेको छ। ताथलीकै गिरितोलमा पनि तारजाली राखिएको गेबिङ वाल समेत पहिरो गएको छ। विनाश नहुँदै, जनधनको क्षति नहुँदै जनताको सुरक्षाको निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वास्थ्य बिमा 77 चैतबाट देशभरि लागू हुने र कार्यान्वयन गर्ने कुरो थियो। अहिले 45 जिल्लामा सीमित भएको सुनिन्छ। यस्तो किन? अस्पताल र स्वास्थ्य कार्यकर्तालाई बिमा रकम समयमा भुक्तानी नभएको तर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा मध्यम स्तरको अस्पताल र स्वास्थ्य संस्थानको 2-3 करोड बिमा रकम भुक्तानी लिन बाँकी रहेको तथ्याङ्क बाहिरिएको छ। कोभिड-19 महामारी विरुद्ध सहकार्यको सिलसिलामा चिनिया कम्युनिस्ट पार्टीबाट नेपाल मजदुर किसान पार्टीलाई प्राप्त मास्क र हाइड्रोजन अक्सिजन मेसिन भरतपुर, बुतौल, धनगढी, गुलरिया, टिकापुर, बाँके, सुर्खेत, दैलेख, अछाम, कालीकोट, जुम्ला अस्पताल पुगेर हामीले हस्तान्तरण गऱ्यौँ र कतिपय अस्पतालमा स्वास्थ्य उपकरण पुग्यो, जनशक्ति पुगेन। र राजधानीमा मन्त्री, सरकारका नेता र उच्च अधिकारीको वरिपरि बसेकाहरूले अवसर पाएको स्थिति यथावत रहेको हुँदा कतिपय जिल्लामा जनशक्ति अभाव भएको सुनियो र यस्तो हुनु भएन। र 3 जनाको शनाखतमा जन्मको आधारमा नागरिकता दिइएको छानबिन गर्नु जरुरी छ। त्यसपछि तिनका सन्तानलाई नागरिकता दिने बारे छलफल गर्न सकिन्छ। धन्यवाद। माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट। यस पछाडि माननीय श्री पुष्पा भूषाल गौतम। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको बैठकमा हामीले देशमा उठेका निर्णय भएका, चाहे त्यो निर्णय कार्यपालिकाले गरेको होस् या त्यो निर्णय व्यवस्थापिकाले गरेको होस् या त्यो निर्णय न्यायपालिकाले गरेको होस्, सबै निर्णयमाथि जनताको छलफल गर्ने अधिकार हुन्छ र त्यो निर्णय मान्नुपर्ने ठाउँमा मान्नुपर्छ, कार्यान्वयन हुने ठाउँमा कार्यान्वयन हुन्छ।
तर लोकतन्त्रमा कुनै पनि निर्णय छलफल हुँदैन, मत अभिमत हुँदैन, व्यक्त गर्न पाइँदैन र व्यक्त गरियो भने त्यो गलत हुन्छ, अपराध हुन्छ भने यदि कसैको बुझाइ हो भने म ती बुझ्नेलाई लोकतन्त्रवादी मान्दिन। लोकतन्त्रको मान्यता बुझ्नुभएछ भने म ठान्दिन। त्यसै कारणले गर्दा अहिले संसदीय प्रणालीभित्र, लोकतान्त्रिक प्रणालीभित्र तर सर्वोच्च अदालतको निर्णयबाट दलको कुरा त्यागेर निर्दलीय प्रधानमन्त्री बन्नुभएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई, शेरबहादुर देउपाज्यूलाई बधाई दिन चाहन्छु। अर्कोतर्फ म भन्न चाहन्छु, यो मन्त्रीमण्डलले देश र जनताको हितमा काम गर्छ कि गर्दैन त्यो चाहिँ हामी हेर्छौँ। तर कस्तो मन्त्रीहरू नियुक्त हुन्छन् र जनताको पक्षमा कस्तो काम हुन्छ भने जनताले हेरिरहेको हुन्छ। मात्र निजी क्षेत्रसँग, निजी क्षेत्रमा सफलता प्राप्त गरेको आधारमा देशले नै सफलता प्राप्त गर्छ भन्ने ठान्ने हो भने हाम्रो देशको अर्थनीति, तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सरकारी जुन छ त्योसँग जोडिएर हो भने जनताले प्रश्न उठाउँछन्। जहाँसम्म भन्ने हो भने हामी बहुदलीय प्रतिस्पर्धामा आधारित बहुदलीय प्रणालीलाई मान्नेले निर्दलीय बाटोतिर यदि अग्रसर हुने कुरा गर्यौं भने त्यो बहुदलीय प्रणालीको अपमान हुन्छ। त्यसकारणले गर्दाखेरि कतिपय निर्णयहरू समय सन्दर्भमा त्यो निर्णयहरू पुनरावलोकन भएर फेरि पनि गलत भएको छ भने सचिने स्थिति हुन्छ। तर अहिले जुन बाटोबाट सरकार बनेको छ, जुन बाटोबाट प्रधानमन्त्री नियुक्त हुनुभएको छ, त्यो बाटो नेपालको घर घरमा छलफलको विषयवस्तु बनेको छ। हरेक राजनीतिक पार्टीभित्र छलफलको विषयवस्तु बनेको छ र यो मुद्दा नेपालमा मात्र होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि अरू देशले पनि नेपालको अनुभवबाट सिक्छन् या नेपाललाई औँलो ठड्याउँछन्। यो जसरी नेपालको हरेक निर्णयहरू हुँदा अन्तर्राष्ट्रिय अनुभवहरू पनि छलफल हुने गर्छन्, त्यसरी नै नेपालका अनुभवहरू अरू देशमा पनि छलफल हुने गर्छ। त्यसकारणले गर्दाखेरि ठिक र बेठिक अब भविष्यको दिशाले निर्धारण गर्नेछ। निर्णय मान्ने कुरामा कुनै दुई मत छैन। अर्कोतर्फ म भन्न चाहन्छु, जनताको चाहना, भावना र आफूले गरिएको प्रतिबद्धतालाई पुरा गर्नको निम्ति सरकार तयार हुनुपर्छ। म सम्झिन्छु 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको समयमा सुकुम्बासी आयोगले काम गरेको जुन विषय थियो, जनतालाई, सुकुम्बासीलाई पूर्जा बाँड्ने काम गरेको थियो। त्यसपछि अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपाजी आएपछि पहिलो निर्णय सुकुम्बासी आयोगलाई खारिज गर्ने र गरिब सुकुम्बासीको चाहनालाई लाथान्ने काम भएको थियो। अहिले फेरि पनि सुकुम्बासी समस्यासँग जोडिएर भूमि आयोगले जुन काम गरिरहेको छ त्यो आयोगलाई नै समाप्त गर्ने गरिकन
संविधान सम्मत कानुन सम्मत काम गरिएकोलाई पनि यदि बाधा अवरोध पुर्याउने विघटन गर्ने हो भने बुझ्नुपर्छ कि गरिबको हितमा यो सरकारले काम सुरु गरेको छैन र धनीको हितमा र निजी क्षेत्रको हितमा मात्र काम गर्ने बाटोतिर अगाडि बढेको छ भने बुझ्नुपर्छ। अर्कोतर्फ म भन्न चाहन्छु, नेकपा एमालेको सरकारले नेपाली सम्पूर्ण नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने विधेयक ल्यायो, कहिले अध्यादेश ल्यायो र कहिले निर्णय गरेर अगाडि बढ्यो, तर अवरोध पैदा हुँदै गयो। म चाहन्छु कि नागरिकता विधेयक छिटो पारित होस् र नागरिकता नेपाली जनताले सहज रूपले प्राप्त गरून्। त्यस्तै निजामती प्रशासनलाई सुदृढ गर्नको निम्ति निजामती विधेयक जुन संसदमा छ त्यो पनि छिटो पारित होस् भन्ने म चाहन्छु। कोरोना कोरोना भनेरै सामान्य प्रधानमन्त्रीज्यू आउनुभएको छ, तेस्रो लहर सुरु हुँदैछ। त्यस कारणले कोरोनाको मारबाट जनतालाई बचाउने कामतर्फ पनि केन्द्रित हुनुहोस् भन्ने चाहन्छु। अपराधीहरू प्रधानमन्त्री निवास वरिपरि नपुगुन् र छुट्ने प्रक्रिया सुरु भएको छ। त्यतातिर सरकारले यदि अपराधीलाई छुट दिने स्थितितर्फ जाने हो र अपराध मौलाउने स्थिति भयो भने फेरि पनि लोकतन्त्रलाई गिजाउने छ। सामान्य प्रधानमन्त्रीलाई कामप्रति हेरेर र समर्थन या विरोध गर्ने हो या गिजाउने हो त्यो दिन नआओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय श्री पुष्पा भुषाल, समय 3 मिनट। यस पछाडि माननीय श्री हरिराज अधिकारी। सम्मानीय सभामुख महोदय, सर्वप्रथम मुलुकमा लोकतन्त्रको विजय भएको छ, मृत भएको संविधान पुनर्जीवित भएको छ। संविधानको धारा 76(5) बमोजिम माननीय सांसदहरूले प्रधानमन्त्री चुन्न पाउने संवैधानिक अधिकार र प्रधानमन्त्री हुन पाउने संवैधानिक अधिकारलाई सम्मानित सर्वोच्च अदालतले यही असार 28 गते निर्णय गरेर संविधानको रक्षा गरेको छ। सबभन्दा पहिला त्यो फैसलाको हामी स्वागत गर्न चाहन्छौँ। उक्त फैसलाको पूर्व सन्ध्यामा गठबन्धन दलका नेताहरू, नागरिक समाजहरू, पत्रकारहरू, विशेष गरी कानुन व्यवसायीहरूले जुन अग्रसरता लिनुभएको थियो, सत्तारूढ दलको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूलाई धन्यवाद र आभार पनि व्यक्त गर्न म चाहन्छु। सभामुख महोदय, यहाँ धेरै कुरा आइसकेको छ। हामीलाई लागेको थियो नेपाली काङ्ग्रेस सत्तारूढ दलको रूपमा रहेको छ, प्रतिपक्षको रूपमा एमाले रहेको छ, तर यहाँ मैले देखेँ संविधानलाई नमान्ने, कानुनलाई नमान्ने, अदालतको फैसला नपर्खिने, अदालतको फैसलालाई प्रभावित हुने गरी विचाराधीन मुद्दाहरूलाई बहसको विषय बनाउने, संसदको बहस विषय बनाउने। मलाई लाग्यो सभामुख महोदय, यो कतै सत्ताबाट बाहिर गएको, यो कुण्ठाबाट मुक्त अहिले पनि प्रमुख प्रतिपक्षी दल हुन नसकेको हामीले आभास गरिराखेका छौँ। हामी शुभकामना दिन्छौँ। लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दलको भूमिका अत्यन्त ठुलो हुन्छ। त्यो धैर्य धारण गरेर आफ्नो अनुभवलाई, आफ्नो भूमिकालाई सही ढङ्गबाट सदनमा पनि अगाडि बढाउनको लागि र कुण्ठाबाट मुक्त हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, निश्चय नै मुलुकले एउटा नयाँ प्रधानमन्त्री प्राप्त गरेको छ। नयाँ प्रधानमन्त्रीको जिम्मेवारी थपिएको छ, मन्त्रीमण्डलको जिम्मेवारी फेरिएको छ, जनताको आकाङ्क्षाहरू बढेको छ। सामान्य प्रधानमन्त्रीले सुरुमै यहाँ बोल्दाखेरि भन्नुभयो नेपाली जनताको आकाङ्क्षा, बाँच्न पाउने अधिकार, मानवीय क्षति हुन नपाउने अवस्थाको सृजना मैले गर्नेछु र मेरो प्राथमिकता भनेको 1 खोप, 2 खोप र 3 खोप हुनेछ भनेर उहाँले आफ्नो प्राथमिकताका कुरालाई यही सदनमा उहाँले व्यक्त गर्नुभएको छ। सभामुख महोदय, आज हामीले सुनिराखेका छौँ, सभामुख महोदय, जनस्वास्थ्यको विज्ञले भनिराख्नु भएको छ असोजको दोस्रो हप्तामा फेरि कोरोना भाइरसको तेस्रो लहर आउने सम्भावना बढेको छ भनेर जनस्वास्थ्य विज्ञले घोषणा गर्नुभएको छ, फोरकास्ट गर्नुभएको छ। सभामुख महोदय, विगतको सरकारले मुलुकमा कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि सही ढङ्गबाट व्यवस्थापन गर्न नसकेको कारणले सयौँ नेपालीहरूले मानवीय क्षति बेहोर्नु पर्ने पीडा आज पनि ताजै रहेको छ। सभामुख महोदय, तर फेरि भोलि कोरोना भाइरसलाई
तेस्रो लहरबाट फेरि मुलुकलाई आक्रान्त पार्ने, नेपाली जनतालाई प्रभावित पार्ने मानवीय क्षतिलाई रोक्नको लागि म यही सदनबाट सभामुख महोदयको माध्यमबाट सरकारलाई आह्वान गर्न चाहन्छु। यसको नियन्त्रणको लागि समयमा कार्ययोजनाहरू लिएर आएर त्यो कोरोना भाइरसबाट प्रभावित हुने हाम्रा नेपाली जनता र विशेष गरी बालबालिकाहरूलाई प्रभावित पार्ने किसिमका जुन घटनाहरू नदोहोरनको लागि सरकारले समयमै यसको नियन्त्रण र व्यवस्थापनको लागि कार्ययोजना अगाडि ल्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, त्यति मात्रै होइन, विगतको सरकारले सभामुख महोदय नेपालका वृद्धहरूलाई कोभिसिल्ड पहिलो खोप लगायो, तर दोस्रो खोप नलगाएर आज मुलुकका वृद्धहरूलाई निराशा पारेको अवस्था थियो। सभामुख महोदय, म फेरि सभामुख मार्फत सरकारलाई म आग्रह गर्न चाहन्छु, ती वृद्धहरूको जीवनलाई बचाउनको लागि, जीवन रक्षा गर्नको लागि कोभिसिल्डको दोस्रो खोप पनि तुरन्तै लिएर आएर ती वृद्धहरूको मानवीय क्षति हुनुबाट बचाउनको लागि त्यसलाई तुरन्त त्यसको व्यवस्थापन गर्नको लागि पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, विदेशमा जानको लागि युवाहरूको ताती बढेको छ, खोप नपाउने सम्भावना पनि बढ्न सक्ने हुन्छ। त्यही भएर सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, ती विदेशमा जान सक्ने सम्भावित युवाहरूलाई जोन्सन एन्ड जोन्सनको एउटा खोप लगाएर भोलि बाहिर जानको लागि खोप पाइन भनेर त्यो अवस्थाको सृजना नहोस्, त्यसलाई प्राथमिकताको क्रममा सरकारले अगाडि ल्याओस् भनेर म निवेदन गर्न चाहन्छु। म सभामुख महोदय, अन्तमा हिजोको दिनमा सभामुख महोदय, हामीले हत्या हिंसा बलात्कारका कडा कडा कानुनहरू बनायौँ, तर अपराधी न त राज्यसँग डरायो न त कानुनसँग डरायो। त्यसैको कारणले सभामुख महोदय, आज 3 वर्ष हुँदै जाँदा निर्मला पन्तदेखि भगीरथ भट्टले न्याय प्राप्त भएन, नवराज विकले आज न्याय प्राप्त गर्न सकेन। त्यही भएर म निवेदन गर्न चाहन्छु, कडा कानुन बनाएका छौँ, सरकारले खुट्टा नकमाइकन अपराधीलाई फेरि कठघरामा खडा गरेर न्यायको प्राप्तिको अनुभूति अब आम नेपाली जनताले खोजेका छन्, त्यसतर्फ म सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अन्तमा मैले फेरि निवेदन गर्न चाहे, फेरि जिम्मेवारी फेरिएको छ। अहिलेको सरकारले संविधान कार्यान्वयन, सुशासन र जनताको जीवनस्तर, यो तीनवटा दूरगामी लक्ष्य बोकेर 15 महिनामा जनताले छुने गरी, लोकतन्त्रको अनुभूति गर्ने गरी 15 महिनाको योजना लिएर आउनको लागि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। हरिराज अधिकारी, माननीय हरिराज अधिकारी, समय 5 मिनट। यस पछाडि माननीय डाक्टर सुरेन्द्र यादव। सम्माननीय सभामुखज्यू, प्रतिगमन विरुद्धको आन्दोलन 5 राजनीतिक दलहरूको गठबन्धनको नेतृत्वमा सम्पन्न भएको छ र नयाँ सरकार नेतृत्व भएको छ। सम्माननीय शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले सरकारको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब संविधान सम्मत, स्थिति विधि र नीति सम्मत ढङ्गले दिन गनेर यस सरकारको हिसाब हुनेवाला छ। त्यसकारण समयमै होसियारीपूर्वक यसले आफ्नो सफलताको यात्रा अगाडि बढाओस्, यो पनि भन्न चाहन्छु। दोस्रो कुरा, अहिले देश कोरोनाको बारेमा धेरै कुराहरू आइरहेको छ र तेस्रो लहर झन् भयावह हुने आशंका हामी सबैलाई लागिरहेको छ र यो सरकारको प्राथमिकता खोप हामीले सुनेका छौँ, त्यो राम्रो कुरा हो। तर अहिले व्यवहारमा के छ भने पहिलोपटक खोप लागेका कयौँ मान्छेहरू दोस्रो खोपको पर्खाइमा छन्, अझ अनिश्चयको दिशातिर गएको छ। अहिले प्राप्त खोप पनि अलिक प्रभाव र पहुँच प्रभावित भयो भन्ने कुरा जनताको गुनासो छ र समुदायमा कोरोना प्रवेश गरिसकेको कारणले गर्दा व्यवस्थित ढङ्गले जुनसुकै उपायबाट पनि खोपलाई व्यवस्थापन गरेर सबै जनतालाई खोप लाउने सुनिश्चितता सरकारले छिटो गरोस्, म सरकारसँग माग गर्न चाहन्छु। तेस्रो कुरा, म गोर्खाको 1 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्छु र गोर्खा जिल्लाको 2वटा गाउँपालिका गण्डकी प्रदेशको कर्णालीको रूपमा हेरिन्छ, धार्चे गाउँपालिका र चुम्नुम्री गाउँपालिका। यो वर्षको सुरुवातमै आएको यो मनसुनको प्रभावको कारणले गर्दा ती 2 गाउँपालिका छेदविच्छेद भएका छन् र अहिले करिब पैदल हवाई बाहेक अरू सम्पर्क हिसाबले त्यहाँ जान सक्ने स्थिति बनेको छैन। बुढी गण्डकीको किनारै माथि जानुपर्ने किनारका बाटाहरू सबै भत्किएका छन्। खच्चडहरूद्वारा त्यहाँ खाद्यान्न लगायतका वस्तुहरू ओसार पसार गरिन्थ्यो, त्यो अवरुद्ध भएको छ र त्यहाँ सबै बस्तीहरूमा चाहिँ पहिरोहरू गएको छ। त्यसकारण सरकारसँग त्यो अलिकति अहिले 2-3टा क्षेत्र चाहिँ सरकारले घोषणा गर्यो। हुन त त्यहाँ पनि यो गृहको चाहिँ प्रकोप प्राधिकरणको प्रतिनिधि, भूगर्भविदहरूको प्रतिनिधि गएर आंशिक रूपमा अध्ययन गरेर आएका थिए, तर त्यो खण्ड छुटेको छ। त्यसलाई विशेष प्रभावित क्षेत्रको रूपमा तत्काल घोषणा गरियोस् र त्यहाँ खास गरी 2-3टा कुरा, एउटा त्यो नदी नियन्त्रणको योजना, अर्को पहिलो नियन्त्रणको योजना र बस्ती स्थानान्तरणको योजना, 3वटा योजना अत्यन्त तत्कालै जरुरी छ। कयौँ मान्छेहरू चाहिँ
निधन भइसकेको छ। कयौँ मान्छेहरू स्थानान्तरण भएर पालमुनि रुखको बेलमा ओढाएर बसेका छन्। मैले हेरेर आएको छु, एउटै घरको मान्छे चाहिँ एउटा ढोकाको फकला अर्कोतिर, अर्को फकला अर्कोतिर भएको घरमा पनि मान्छे बसेका छन्। त्यो कुन दिन ती अझ ठुलो धनजन हुने स्थिति छ। एउटा टोल र अर्को टोल चाहिँ सम्पर्क विच्छेद भएको छ, बाटोमा पहिराले सब थुनिएको छ। अहिले हिजो आज त खाद्यान्न सङ्कट भोकमरी चर्केको छ। त्यो तिब्बतको बोर्डरबाट पारिबाट ल्याइन्थ्यो, कोभिडको कारणले अहिले नाका बन्द छ र उताबाट सामान आएको छैन। तलबाट जाने कुरा बाटो बन्द भएर अहिले खच्चड हिँड्ने बाटो पनि नभएको कारणले चाहिँ नुन तेल खाद्यान्न लगायतको अभाव चाहिँ हवाई यात्रा बाहेक अरू तरिकाद्वारा जान सक्ने स्थिति छैन। त्यस कारण यो सरकारले विशेष यो प्राकृतिक प्रकोप क्षेत्र घोषणा गरेर त्यो 2टा गाउँपालिकाको व्यवस्थापन गरोस् भन्ने म सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यो लगायत गोर्खाको अरू क्षेत्र अरू क्षेत्रमा पनि थुप्रै धनजनको क्षति बाढी पहिरोले विनाश गरेको छ र त्योप्रति पनि सरकारको ध्यान जाओस्। र अहिले त्यो 2टा जो ठ्याक्कै गण्डकी प्रदेशकोहरूले पनि भन्छन्, गण्डकी प्रदेश त्यो कर्णाली नै हो, मनाङ मुस्ताङ भन्दा दुर्गम छ, त्यहाँ भन्दा धेरै मान्छे त्यहाँ बस्छन्। ती बोर्डरद्वारा पारीको तिब्बतको चाहिँ तिब्बतमा आश्रित थिए, कतिपय खाद्यान्न आवत जावत भाषा संस्कृति हिसाबले उतापट्टि आश्रित थिए। अहिले त्यहाँ सबै ध्वस्त, पुलहरू भत्केका छन्, काठे पुल भत्केका छन्, तपाईँको घरहरू भत्केका छन्। पहिरो जता गयो उता पहिरो, मान्छे पहिरोमा हिँड्दै अगाडिको हिँड्ने मान्छे कट्ने, पछाडि हिँड्ने मान्छे पहिरोले कटअप हुने स्थिति छ। गुम्बाहरू, आस्था बौद्ध गुम्बाहरू थुप्रै छन्, गुम्बाहरू छेदविच्छेद भएका छन्। त्यस कारण विशेष कार्यक्रम बनाएर यो पालिकाले भ्याउने स्थिति छैन। अस्ति हामी प्रदेशमा पनि डेलिगेसन गयौँ, सामान्य कुराहरू गर्न अलिअलि कुराहरू त प्रदेशले गर्न खोजेको जस्तो देखिन्छ, गरिरहेको पनि छ, तर त्यसको प्रभाव पहुँच क्षमताले भ्याउने स्थिति छैन। त्यस कारण सङ्घ सरकारले नै विशेष योजना बनाएर त्यसको व्यवस्थापन गरोस् र छिटोभन्दा छिटो त्यता ध्यान जाओस् भन्ने सरकारसँग म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डाक्टर सुरेन्द्र यादव, समय 3 मिनट। यस पछाडि माननीय श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले नदी उत्खननको विषयमा महोत्तरीको रातो मरहा र हर्दी नदीमा हामी विभिन्न दलका प्रतिनिधि गएर नदी उत्खनन सम्बन्धमा धेरै कुरा आएपछि एक त ठेक्का लागेको नदीमा गैर कानुनी ढङ्गले 10 फिट 20 फिट उत्खनन भएको, अर्को जहाँ हामी बाँध बनाएछौँ नदी नियन्त्रणको लागि सरकारको ठुलो रकम गएको छ, त्यो पनि भाँसेको र भाँसिने अवस्थामा छ। तेस्रो, जुन नदी ठिका नै लागेको छैन त्यहाँ डोजर प्रयोग गरेर जङ्गलहरूमा त्यो गिटी बालुवा थुपारेपछि तिनीहरूको भयो। एक त नेपालको जुन इन्फ्रास्ट्रक्चर बनिरहेको छ त्यसको लागि अपर्याप्त गिटी बालुवा छ। झन् यो गएको सरकारले व्यापार घाटा कम गर्नको लागि गिटी बालुवा समेत बेच्ने चाहिँ निर्णय गरेको थियो। त्यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। चुरे दोहन ठुलो रूपमा हुने अवस्था छ। यदि यो पास भयो भने, यो निर्णय हामी बदलेनौँ भने चुरेबाट मात्र यो गिटी बालुवा चाहिँ यो नदीमा आउने गरेको छ। त्यसैले म प्रमुख रूपले यो सबै दलको प्रतिनिधि मिलेर हामी अनुगमन गरेँ। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा बसेर हेर्दाखेरि के पाएँ भने यो क्रसरहरूको जुन लाइसेन्स हुन्छ त्यो पालिकाले दिने गरेको छ। सिडिओ एसपी सबैको संयुक्त बैठकमा हेर्दाखेरि के छ भने हामी यदि समात दिए भने पनि त्यो दण्ड पनि 200 मा छोड्ने हो कि 2100 रुपियाँमा छोड्ने हो त्यो पालिकाले डिसिजन गर्ने हो। त्यसैले म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि विभिन्न पालिकाहरूबाट यो नदी गएको छ र मन परी पालिकाहरूले चाहिँ
लाइसेन्स वितरण गर्ने, अरू ठाउँमा भएको क्रसरलाई ल्याउने, इभेन जङ्गलमा पनि नदीबाट रातारात उत्खनन गर्ने र जङ्गलमा थुपारेपछि चाहिँ त्यो क्रसरको भयो, त्यसको त्यो गिटी बालुवाको मालिक त्यो क्रसर भयो। त्यसैले यो सार्वजनिक सम्पत्तिलाई जुन चाहिँ हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चरको लागि अपर्याप्त छ, विदेशलाई जो बेच्ने निर्णय छ त्यो नगरौँ र यथाशीघ्र यो पालिकाहरूलाई दिने जुन अधिकार छ त्यसमाथि विचार गरेर प्रदेश या केन्द्रमा राख्ने हो, त्यस्तो विषयमा चाहिँ ध्यान जाओस् भनेर म आफ्नो 2 शब्द खत्म गर्छु। माननीय श्री विद्या भट्टराई, समय 5 मिनट। यस पछाडि माननीय श्री देवप्रसाद तिमिल सेना। सम्माननीय सभामुख महोदय, सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा नयाँ अवधारणालाई हाम्रो संविधानले स्वीकार गरेको छ। दलहरूभित्र देखिएको अन्तरसङ्घर्ष र असहमतिका कारण लोकतान्त्रिक गणतन्त्रले स्थापित गरेका संस्थाहरूमाथि गरिने भद्दा प्रहारले प्रणालीमाथि प्रश्न उठाउँदै गरेकालाई सहयोग पुग्ने मात्र होइन, हजारौँ शहीदको जीवनसँग जोडिएको यो लोकतन्त्रमाथि समेत कमजोर बनाउने खालका क्रियाकलापहरू हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्न जरुरी छ। सभामुख महोदय, स्वस्थ आलोचना लोकतान्त्रिक प्रणालीको संस्कार हो। लोकतान्त्रिक आचरणलाई जबसम्म हामी संस्थागत गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले लोकतान्त्रिक संस्कृतिलाई विकास गर्न सक्दैनौँ। निर्वाचित संस्थाहरूमाथि प्रहार गरिने विभिन्न भाष्यहरू, लान्छना र भद्दा टिप्पणीले लोकतन्त्रको मानक स्थापित हुन सक्दैन। निश्चित आदर्श मूल्य प्रणालीमा आधारित राजनीतिक संस्कार बिनाको लोकतन्त्र केवल कल्पनामा मात्रै सीमित हुन पुग्छ। सभामुख महोदय, आज राष्ट्र अध्यक्षमाथि राज्यका प्रमुख अङ्गहरूभित्र गरेका अभिव्यक्तिहरूले हामी कस्तो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ भन्ने प्रश्नहरू आम जनमानसमा उठिरहेका छन्। सभामुख महोदय, संविधानले सम्माननीय राष्ट्रपतिलाई राज्यको प्रमुखको रूपमा परिभाषित गर्दै राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ र त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ भन्ने बारेमा स्पष्ट व्याख्या गरेको छ। व्यक्तिगत गाली गलोज र लान्छनाले राजनीतिलाई सुसंस्कृत बनाउन सक्दैन। राजनीतिक प्रणालीभित्र प्रश्न गर्ने हक सबैलाई छ, तर निश्चित मान्यताको आधारमा निर्वाचित राष्ट्राध्यक्षमाथि प्रयोग भएका भाष्यहरूले, नकारात्मक भाष्यहरूले राजनीतिक संस्कारको विकास त गर्दैन नै, सामाजिक विभेद र हिंसालाई पनि बढावा दिन्छ। सभामुख महोदय, सामाजिक सञ्जालमा महिलामाथि गरिने अभद्र टिप्पणी, बलात्कारका घटनाहरू, हत्या, हिंसा र अपराध सार्वजनिक भइरहेका छन्। संविधानले सङ्कल्प गरेका प्रावधान र निर्माण भएका ऐनहरू, निर्माण गर्ने कार्यहरू सकारात्मक भए पनि सार्वजनिक सोच र व्यवहारमा रहेको विभेदको अन्त्य गर्न सकिएन भने लोकतान्त्रिक गणतन्त्रले परिकल्पना गरेको समानतामूलक समाज कसरी निर्माण होला र? सभामुख महोदय, प्रहरी प्रधान कार्यालय अन्तर्गतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको अनुसार वर्षेनी दर्ता हुने मुद्दामध्ये 40% मुद्दा लैङ्गिक हिंसासँग सम्बन्धित छन्। 83% हिंसा रिपोर्ट नहुने अवस्था छ। उजुरी गर्नको लागि राज्यप्रति समुदाय र व्यक्तिको भरोसा भयो भने मात्र उजुरी हुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। राज्यले प्रदान गर्ने सामाजिक सुरक्षाको व्यवस्थाप्रति आश्वस्त भएमा मात्र उजुरी दर्ता हुने गर्छ। सभामुख महोदय, मैले के उठाउन खोजेको भने राज्यको सर्वोच्च पदमा रहेका महिलाहरूमाथि समेत व्यक्त गरिने दुर्व्यवहारपूर्ण टिप्पणीहरूले आम नागरिकको सुरक्षा गर्न राज्य सक्षम छ भन्ने कुरा हामी दिन सक्छौँ कि सक्दैनौँ?
जिम्मेवार राज्य निर्माणको दायित्वप्रति व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको जवाफदेहिता र जिम्मेवारी लोकतन्त्रको मूलभूत मान्यता हो भन्ने कुरालाई हामी सबैले स्वीकार गरौँ। धन्यवाद। श्री देवप्रसाद तिमिल सिन्हा, समय 3 मिनेट। यस पछाडि माननीय श्री केदार प्रसाद सिगदेल। सम्मानीय सभामुख महोदय, आज तेस्रो पटक विघटनपछि पहिलोचोटि यो रोस्टममा उभिएर बोल्दै गर्दा सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो संविधानलाई पटक पटक 3 चोटि संविधान विपरीत संसद विघटन गर्ने र संविधानको धजी उडाउने अहिले पनि मैले हेरेको छु र सुन्दैछु भर्खरै संविधान विपरीत निर्दलीय भयो। सम्मानीय सभामुख महोदय, म त त्यतिखेर संविधान सभाको सदस्य थिइनँ, तर यहाँ को सभामुख थियो? उहाँले तलमाथि प्रमाणित गरेर संविधान ढोगेको धारा 76 कहाँ थियो? कसले प्रमाणित गर्यो? त्यो निर्दलीय थियो कि बहुदलीय थियो? त्यतिखेरकै अध्यक्ष को थियो मलाई थाहा छैन, म थिइनँ, तपाईँहरूलाई थाहा होला। सम्मानीय सभामुख महोदय, त्यसकारण आफ्नो पक्षमा आएको सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्ने। फागुन 11 गतेको निर्णय विरोध थियो, फेरि त्यही निर्णय 23 गते आयो, स्वागत भयो। त्यो कहाँको सर्वोच्च अदालत? नेपालकै अदालत थियो कि अन्त कहीँबाट निर्णय भएको थियो? आफ्नो पक्षमा हुँदा अत्यन्त राम्रो, स्वागत योग्य। अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई प्रभावित पार्ने कुराहरू गर्नु उचित छ। संविधान विपरीतका कुराहरू यो संविधानमा पटक पटक उठिराखेको छ, त्यसलाई नउठाउन म आग्रह गर्न चाहन्छु। किनभने संविधान विपरीत यो संसद पुनर्स्थापना भएको भए तपाईँहरू 1 मिनट पनि यहाँ बस्नुहुन्थेन होला, आउनुहुन्थ्यो होला सदनमा। किनभने तपाईँहरूले ढोग्या देखाएको छु मैले। को थियो सभा अध्यक्ष? थाहा छैन, म थिइनँ। त्यो तपाईँहरूलाई थाहा थियो, नेकपा एमाले थियो कि थिएन त्यतिखेर? त्यो तपाईँहरूले नै विश्लेषण गर्ने हो। त्यसकारण यतातिर सरकारलाई नाङ्लो ठटाएर हात्ती तर्साउने अदालतदेखि लिएर सरकारलाई नगर्न आग्रह पनि गर्न चाहन्छु। त्यतिखेर तपाईँहरूको 3.5 वर्ष सरकार थियो, निर्मला हत्याकाण्ड किन पत्ता लगाउनु भएन? निर्दोष मान्छेलाई जेलमा राखेर थर्काउने काम बन्द गरियोस्। आफ्नो पालामा सांसद रोएर जाँदा मलाई अपहरण भयो भन्दा मुद्दा दर्ता नगर्ने, त्यो तामिलीमा राख्ने, तर अर्काको पालामा नभएका कुराहरू अर्काको पार्टीलाई दोषी चस्मा लगाएर हेर्ने काम अन्त्य होस्। सम्मानीय सभामुख महोदय, आज अत्यन्त ठुलो बाढी पहिरो कोरोनाको कहर छ। रौतहट जिल्लाको चन्द्रनिगापुर नगरपालिकाको वार्ड नम्बर 2, 3, 4, 5 ठाउँमा भीषण बाढी यो 27 गतेको अविरल वर्षाले धेरै गाउँ गैँटार, जुडबेला, असलवा र यो चिडियादह धेरै ठाउँहरूमा चाहिँ नदी कटानबाट ठुलो धनजनको क्षति हुन गएको छ। त्यसको लागि विगत सरकारले खालि निरीक्षण मात्रै गर्यो, केही रोकथाम हुन सकेन। म पनि पटक पटक गएँ, बागमती नदीले समनपुर, हरैया धेरै ठाउँहरूमा कटार गरेका छ। त्यहाँ राष्ट्रिय सभाका अध्यक्ष र हामी आजभन्दा 1 वर्ष अगाडि गयौँ, तर त्यहाँ एउटा पनि ढुङ्गो हाल्न सकिएन। त्यो कुरा अहिलेसम्म गर्न सकेको छैन। त्यसकारण यो सरकारले छिटो छरिटो त्यो तटबन्धको व्यवस्था गरेर धनजनको सुरक्षित गर्न आग्रह गर्न चाहन्छु र सरकारसँग जोरदार माग गर्छु कि छिटोभन्दा छिटो त्यो व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँ हाम्रो यो कोरोनाको खोपको विषयमा 1,25 लाख आइसक्यो भनेको छ। उहाँहरूको पालामा खोप आएको भनेको 25 लाख, 10 लाख भारतबाट, 8 लाख चाइनाबाट, फेरि 15 लाख त्यहाँबाट, जम्मा करिब 25 लाख आएको खोपमा 1,25 लाखको धाक लगाउनुहुन्छ। नभएका झुट्टा कुरा सदनमा बोल्ने होइन, भएका मात्रै कुराहरू। र अब यो सरकारले छिटोभन्दा छिटो गरिबका रेखामुनि भएका जनताहरूलाई पहिलो खोप लाउने व्यवस्था गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। र अर्को कुरा, जनता आवासको घर बनाउने नाउँमा खुला आकाशमा जनता तल्लो स्तरका जनताहरू बस्न बाध्य भएका छन्, भत्काएर राखिएको छ, निर्माण कार्य पुरा भएको छैन, बजेट पठाइँदैन भन्छ। हामीले पटक पटक निरीक्षण गर्न जाँदा खुला आकाशमा सुत्न जनता बाध्य छन्। रौतहट जिल्लाको डुमरिया, बनबोरी लगायत जनता आवासका सबै घरहरू तपाईँहरूले टिभी टेलिभिजनहरूमा हेर्नुभएको होला। त्यसलाई यथाशीघ्र
त्यो छानामुनि बस्ने व्यवस्था, त्यो गरिब दलित बस्तीलाई सुकुम्बासीका नाउँमा र दलितका नाउँमा भोट लिएर आज आएर 3.5 वर्ष सरकार चलाउने, आज उनीहरू खुला आकाशमा बस्न बाध्य भएका छन्। यथाशीघ्र यो सरकारले त्यो जनतालाई तत्काल छाना लगाएर यो बर्सातमा छानामुनि बस्ने व्यवस्था गरोस् भन्ने जोरदार माग गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय श्री केदार प्रसाद सिग्देल, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, गत जेठ 24 गते र असार 18 गतेको भीषण वर्षासँगै आएको बाढी र पहिरोको कारण तनहुँ जिल्लामा धेरै धनजनको क्षति भएको छ। रिसिङ गाउँपालिका वडा नम्बर 9 का खुमबहादुर थापा र देवीसरा थापा, बन्दीपुर गाउँपालिकाका हरिमाया नेपाली र सरस्वती थापाको पहिरोमा पुरिएर ज्यान गएको छ। त्यस्तै म्याग्दे गाउँपालिका 7 का मैतबहादुर नेपालीको खोलाले बगाएर दुःखद मृत्यु भएको छ। ब्यास नगरपालिका 9 का नरबहादुर विष्ट अझै बेपत्ता हुनुहुन्छ। यो बाढी र पहिरोमा परि मृत्यु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। बेपत्ता विष्टज्यूको यथाशीघ्र खोजी गर्न गृह मन्त्रालयसँग जोरदार माग गर्दछु। मृतक सबैका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था यथाशीघ्र गर्न जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, घाइते भएर उपचाररत भीमादकी लोकमाया थापा, शुक्ला गण्डकीकी खगीमाया भुजेल, विज्ञान भुजेल, म्याग्दे 5 का बुद्धिबहादुर परियार र रोजन परियार, भानु छकी लीलामाया थापा, बन्दीपुर 3 का सुभाष थापा, लीलबहादुर थापा र दाउरीमाया थापा समेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचारमा आवश्यक ध्यान दिन सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यो वर्षाले तनहुँ जिल्लाका करिब 50 घर पूर्ण रूपमा भत्किएको छ। मानिसहरू स्कुल, सामुदायिक भवन र छिमेकीका घरमा आश्रय लिएर बस्नुपर्ने अवस्था छ। तत्काल उचित राहत उपलब्ध गराउने र सुरक्षित आवासको व्यवस्था गरियोस्। केन्द्रीय सडक अन्तर्गत अर्थात् भौतिक निर्माण तथा यातायात मन्त्रालय अन्तर्गतका पृथ्वी राजमार्गको आबु 4 पावर हाउसमा, गाईघाट गलेङ मार्गको अजम्बरी खण्डमा, भीमाद डुम्रबेसी रामपुर मार्गको टेक्रे खण्डमा र ढोर बराई जगदी करिडोरको छाब्दी खण्डमा सडकको जग नै पहिरो गएर र कटान गरेर अत्यन्त जोखिम भएको छ। तिनीहरूको यथाशीघ्र स्थायी किसिमको मर्मत सुधार गरी सुरक्षित बनाउन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। साथै तनहुँ जिल्लाको सेती, मादी, मर्स्याङ्दी नदीहरू, कुलाङ खोला, क्याङ्दी, साँगे र चुदी खोला जस्ता ठुला खोलाहरूका आसपासमा रहेका बजार क्षेत्रहरू, भीमाद बजार, दुलेगौडा, साँखे, सिसाघाट जस्ता ठाउँहरू बाढीको कटान र पहिरोले गर्दा अत्यन्त जोखिममा परेका छन्। बजार बस्तीहरूको उचित संरक्षण गर्न र यसले कटान गरेका धेरै खेतीयोग्य जमिनहरूको संरक्षण तटबन्धन गर्नको लागि सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, 2076 माघ 10 गते हाम्रो देशमा पहिलोचोटि कोभिड बिरामी देखा पर्दा हामीसँग PCR टेस्ट गर्ने एउटा भरपर्दो ल्याब थिएन। निवर्तमान केपी शर्मा ओलीको सरकारले करिब 100 स्थानमा PCR टेस्ट ल्याब स्थापना गर्नु, कोभिड विरुद्धका खोप अनुदान र खरिद गरेर ल्याउनु र खोपलाई तीव्रता दिनु, 753 वटै स्थानीय तहहरूमा न्यूनतम 10 बेडको आधारभूत अस्पताल निर्माण गर्न गत मङ्सिर 15 गते एकै दिन 397 वटा अस्पतालको शिलान्यास हुनु, देशका धेरै अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना हुनु वास्तवमा स्वास्थ्य क्षेत्रमा भएको उल्लेखनीय उपलब्धिहरू हुन्। त्यसले जनतामा राज्य तथा सरकार छ भन्ने भरोसा जगाएको थियो। अहिले स्वास्थ्य विज्ञहरूका अनुसार असोजको दोस्रो हप्ताबाट कोभिडको तेस्रो लहर आउने प्रक्षेपण भएको छ, जसले गर्दा जनतामा त्रास बढाएको छ। यसमा सरकारको तयारी कस्तो छ? सम्माननीय सभामुख महोदय, हुन त अस्ति भर्खरसम्म प्रतिपक्षको तर्फबाट तत्कालीन सरकारलाई कोभिड रोकथाम र नियन्त्रणका क्षेत्रमा दिनुभएका सुझाव र गर्नुभएको आलोचनालाई अबको सरकारमा बस्दा सम्झने र कार्यान्वयनमा ल्याउनु भयो भने पनि राम्रै सुधार हुनेछ, तर व्यवहारमा देख्न बाँकी छ। कार्यान्वयन गरियोस्, शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय,
कोभिड खोप निःशुल्क सर्वसुलभ बनाउन न्यूनतम पनि 753वटै स्थानीय तहमा एक PCR टेस्ट ल्याब स्थापना गर्न र संविधानमा सुनिश्चित गरिएको आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकलाई उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म अर्को एउटा प्रसङ्ग पनि राख्न चाहन्छु। सभामुख महोदय, दक्ष जनशक्ति उत्पादन गर्ने उच्च शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसहरूमा आंशिक ज्यालादारी शिक्षकका रूपमा ज्यादै न्यून पारिश्रमिकमा पढाउँदै 15-16 वर्षदेखि निरन्तर मेहनत गरेका गुरुहरू आफूहरूलाई मासिक ज्यालादारी अर्थात् करारमा व्यवस्थापन गरियोस् भन्ने माग गर्दै आउनुभएको थियो। केही समय पहिले त्रिवी पदाधिकारीहरू र उहाँहरूका बीचमा सहमति पनि भएको थियो, तर त्यो सहमति कार्यान्वयन नहुँदा त्रिवी पदाधिकारीहरूको कार्यकक्ष आज तालाबन्दीको अवस्थामा छ। थोरै ज्यालामा लामो समयसम्म काममा लगाइएका ती बौद्धिक व्यक्तित्वहरूको जायज मागहरूलाई सम्झौता सहमति बमोजिम कार्यान्वयन गरी समाधान गराउन सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त, समय 3 मिनेट। सम्मान्य सभामुख महोदय, आज मुलुकले आक्रमणीय र हठी सरकारबाट मुक्ति पाएको छ। 165 जना सांसदहरूले सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपालाई विश्वासको मत दिएका छन्। गठबन्धनको सरकार बनेको छ। सर्वप्रथम शुभेच्छा व्यक्त गर्न चाहन्छु। जनताका थुप्रै अपेक्षा छन्, त्यो अपेक्षाबाट यो सरकार भाग्ने छैन। जनताको बीचबाट आएको सरकार जनताको बाचा पुरा गर्नेछ विश्वास दिलाउन पनि चाहन्छु। मैले भर्खरै सुने, भर्खरै प्रतिपक्ष दलका केही हाम्रो नेतागणले भन्नुभयो यो सरकारको निर्माणले निरङ्कुशता जन्मायो। यो सरकार जनादेशबाट होइन परमादेशबाट बन्यो। उहाँहरूलाई म सम्झाउन चाहन्छु, 2 पटक प्रतिनिधि सभाको भङ्ग कसले गर्यो? संविधानमाथि बार प्रहार कसले गर्यो? संविधानको धारा 76(5) अनुसार बहुमत सांसदको अधिकार कसले कुण्ठित गर्यो? त्यसैको परिणाम आजको हो। त्यसैले यो सरकार परमादेशबाट होइन, यो सरकार जनादेश हो। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। त्यो स्मरण गराउन चाहन्छु सभामुख महोदय। हामीलाई थाहा छ यो सरकार गठबन्धनको जगमा छ। न्यूनतम साझा नीति र कार्यक्रम आउने छन्। त्यसैले यो सरकारको पहिलो आवश्यकता भनेको जनताको जीवधनको सुरक्षा हो, जनताको जीविकोपार्जन हो। यो भुलेको छैन यो सरकारले सभामुख महोदय। आज अशान्ति असुरक्षा, कतिपय हाम्रा महिलाहरू छोरीहरू बलात्कृत भए, अपहरण भए। निर्मला पन्तले 3 वर्ष पुग्दा न्याय पाइनन्। सम्मान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ, निर्मलाका हत्यारा कहाँ छन्, उनले न्याय पाउनुपर्छ भन्नुभएको छ। त्यो होस् भन्ने कुरा म राख्न चाहन्छु। तर दुःखद घटना हिजो रुकुममा घटेको छ। एकजना महिलाले भैँसी गोठमा घाँस दिँदै उनीहरूलाई केही अज्ञात समूहले अपहरण गरेर उनको गला रेटेर बलात्कृत भएकी छन्। सत्य तथ्य यो सरकारले पत्ता लगाउनुपर्छ। म ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय। दोस्रो सभामुख महोदय, मुलुकमा विकट हाल छ कोरोनाले गर्दा। आज तेस्रो भेरिएन्टको परीक्षण भइसकेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ खोप खोप खोप। त्यसैले खोप सबैले सर्वसुलभ तरिकाले पाउन्, त्यो अपेक्षा राख्न चाहन्छु। धेरै बेरोजगार छन्, अर्थतन्त्र ओह्रालो लागेको छ। संहिताको कार्यान्वयन गर्नुपर्ने छ, रोजगारी सिर्जना गर्नुपर्ने छ। यी सबै बाचाहरू विगतका सरकारले गरेका गल्ती कमी कमजोरीबाट हामीले पाठ सिकेका छौँ। समस्याका चाङबाट हामी भाग्ने छैनौँ। सम्भावना बोकेर नेपाली जनताको आशा र भरोसा अभिभावक दिन नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार तयार छ। त्यसैले अन्तिममा एउटा कुरा मात्र सम्झाउन चाहन्छु सभामुख महोदय। हामीले भर्खरै महामानव बिपी कोइरालाको 1 हप्ता अघि स्मृति दिवस मनायौँ। बिपीले भन्नुभएको थियो योजना बनाउँदा हलो जोतिरहेको किसान गरिबको तस्बिर हेरेर
योजना बनाऊ भन्नुभएको थियो। बिपीले स्थापना गरेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यसैको नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्मान्य शेरबहादुर देउपाको नेतृत्वमा गठबन्धनको सरकार बनेको छ। त्यसैले विश्वास म दिलाउन चाहन्छु, नयाँ ऐतिहासिक जिम्मेवारीबाट सम्मान्य प्रधानमन्त्रीज्यूले खुट्टा कमाउनु हुने छैन। राष्ट्रिय एकता, सहमति, सहकार्यबाट राष्ट्र र जनता मात्र केन्द्रबिन्दु हुनेछन् भन्दै आफ्ना भनाइबाट बिदा लिन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको ब्यौरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूको नेतृत्वमा मिति 2078-3-29 गते गठित मौजूदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूसँगै रहने गरी मान्य श्री उमेश श्रेष्ठज्यूलाई राज्यमन्त्री पदमा नियुक्त गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। तोय नारायण घेवली सचिव 2078-4-10। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई निर्वाचन आयोग वार्षिक प्रतिवेदन 2076-77 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 सदन समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म पूर्व सदस्य विष्णुबहादुर तामाङ BL वाइबा को निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको यो बैठक तत्कालीन संयुक्त जनमोर्चा नेपालबाट 2048 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित सदस्य हाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता विष्णुबहादुर तामाङ BL वाइबाको 75 वर्षको उमेरमा मिति 2078 साल जेठ 20 गते बिहिबार बेलुका झापा स्थित आम्दा अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी दिवंगत पूर्व सदस्य विष्णुबहादुर तामाङ BL वाइबाको निधनप्रति शोक प्रकट गर्न उठेर 1 मिनेट मौन धारण गरौँ।
धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2078 साल साउन 15 गते शुक्रबार 3 को 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।